हेलो एभ्रिवान, हामी चाहिँ आफ्टर एससी इन्ट्रान्स प्रिपरेसन हेरिरहेको छौँ र आज पनि हामीले यहाँनिर इन्ट्रान्समा सोध्न सक्ने एचएको इन्ट्रान्स, प्लस टूको इन्ट्रान्स, सिटिभिटीको इन्ट्रान्सहरू, डेन्टलको इन्ट्रान्सहरू हुनसक्छ, अरू विभिन्न नर्सिङको इन्ट्रान्सहरूदेखि लिएर सबै इन्ट्रान्सको लागि युजफुल हुने क्वेसन्सहरू लिएर आएको छौँ। हामीसँग धेरैवटा क्वेसन छ, प्र्याक्टिस गर्दै जाउँ। कहीँनिर बुझिएन, बुझ्न अप्ठ्यारो भयो भने सोध्न सक्नुहुन्छ है त। हामी यहीँनिर छौँ, तपाईँहरूलाई कुनै पनि प्रब्लममा अप्ठ्यारो भयो भने सोध्न सक्नुहुन्छ है त। ल क्लास स्टार्ट गरौँ। पहिलो क्वेसन अब हाम्रो यहाँ जेनरल साइन्स भनेर दिएको छ। डाइमेन्सन अफ विच आर सेम भनेर दिइरहेछ। डाइमेन्सन तपाईँलाई थाहा छ, डाइमेन्सनले के दिन्छ त हामीले? डाइमेन्सनले हामीलाई कति पावरमा चाहिँ फन्डामेन्टल क्वान्टिटीहरू रेज भएको छ भन्ने कुरा दिन्छ है। अब यहाँनिर कुनको चाहिँ डाइमेन्सन सेम हुन्छ त भन्ने कुरा छ। अब भेलोसिटी र भेलोसिटी ग्रेडियन्ट, भेलोसिटीलाई यदि मैले यसले डिभाइड गरेँ भने यसले भेलोसिटी ग्रेडियन्ट दिन्छ। अभियसली यो हुने भएन भनेपछि यो एउटा हुने भएन, अप्सन डी पनि काटिने भयो, किनभने एउटा काट्यो भने त अल पनि हुने भएन। त्यसपछि टर्क र फोर्सको कुरा आउँछ। ठिक छ, टर्क र फोर्सको कुरा आउँछ। टर्क भनेको अब हाम्रो एक प्रकारको एनर्जी जस्तो हुन जान्छ। टर्क भनेको के हुन्छ? मुभमेन्ट अफ इनर्सिया टाइम्स एङ्गुलर एक्सेलरेसन हुन्छ। यो पनि हुँदैन। वर्क र मुभमेन्ट अफ फोर्स, वर्क भनेको के हो? फोर्स टाइम्स डिस्टेन्स हो। अब मुभमेन्ट अफ फोर्स भनेको के हुन्छ? फोर्स टाइम्स पर्पेन्डिकुलर डिस्टेन्स विथ द जुन पोइन्टमा फोर्स लागिरहेको छ त्योसम्मको पर्पेन्डिकुलर डिस्टेन्स। फोर्स सेम। आर र डी हुनसक्छ यिनीहरूको क्वान्टिटेटिभ तरिका, क्वालिटेटिभ डिस्क्रिप्सन डिफ्रेन्ट हुनसक्छ, तर क्वान्टिटेटिभ तरिकाले हेर्दा युनिट सेम छ। ए नम्बर हुन जान्छ। वाट इज द म्याक्सिमम म्याग्निट्युड अफ ए माइनस बी? ए भेक्टर र बी भेक्टरलाई सबट्र्याक्ट गर्यो भने सबैभन्दा म्याक्सिमम म्याग्निट्युड चाहिँ कति आउन सक्छ भनेर यसले भनिरहेछ। अब यसको म्याक्सिमम म्याग्निट्युड भनेपछि सपोज म्याग्निट्युडको फर्मुला हामीले कसरी भेट्न सक्छौँ त? म्याक्सिमम म्याग्निट्युड भनिसकेपछि यसको म्याग्निट्युडको फर्मुला हामीले कसरी निकाल्न सकिन्छ होला त? म्याग्निट्युड भनिसकेपछि यिनीहरूको यो के को स्क्वायर हुन जान्छ त? यो हाम्रो यिनीहरूको कोफिसियन्टको स्क्वायर जस्तो हुन जान्छ हैन, कोफिसियन्टको स्क्वायर जस्तो हुन जान्छ। अब सपोज यहाँनिर त ए भेक्टर र बी भेक्टरलाई सबट्र्याक्ट गरिरहेछ। अब ए भेक्टर र बी भेक्टरलाई सबट्र्याक्ट गर्दाखेरि यसको म्याक्सिमम म्याग्निट्युड कति आउन सक्छ त हैन, अथवा कति म्याग्निट्युड चाहिँ यसले दिन सक्छ होला त भन्ने कुरा गरिरहेछ है। हामीसँग के छ भने फर्मुला, सपोज ए भेक्टर यतापट्टि गरौँ है त, ए भेक्टर माइनस बी भेक्टरको होल स्क्वायर गऱ्यो भने मैले के हुन जान्छ? यो ए भेक्टर को होल स्क्वायर माइनस 2a डट बी हुन जान्छ प्लस बी भेक्टरको स्क्वायर हुन जान्छ। यसलाई ए भेक्टरको ए भेक्टर स्क्वायर लेखौँ। यो भनेको 2 ए को म्याग्निट्युड, बी को म्याग्निट्युड र यहाँनिर कस थीटा प्लस बी म्याग्निट्युडको स्क्वायर आउन जान्छ है। अब यहाँनिर यो पनि म्याग्निट्युड हो, यो पनि म्याग्निट्युड हो है। अब कस थीटा छ। अब थीटाको भ्यालु यो कति हुँदा चाहिँ म्याक्सिमम हुन्थ्यो त भन्दाखेरि यसो हेर्दाखेरि पहिले त 0 हुँदाखेरि म्याक्सिमम हुन्थ्यो, तर सपोज यहाँ थीटाको भ्यालु 180 डिग्री भयो, 180 डिग्री भयो भने कस थीटाको भ्यालु -1 आउँछ। यसले के दिन्छ भ्यालु? म्याग्निट्युड अफ ए स्क्वायर प्लस 2 ए को म्याग्निट्युड, बी को म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युडको स्क्वायर दिन्छ। यो भनेको ए भेक्टरको म्याग्निट्युड प्लस बी भेक्टरको म्याग्निट्युड को होल स्क्वायर दियो। यसले कति दियो त? सबैभन्दा म्याक्सिमम के हुँदो रहेछ? ए माइनस बी भेक्टरको म्याग्निट्युड भनेको भेक्टर ए को म्याग्निट्युड प्लस भेक्टर बी को म्याग्निट्युड। मान्छे अप्सन ए चाहिँ करेक्ट हुन जान्छ, किनभने ए र बी दिएको छ, यो हुन्छ। भेलोसिटी, स्लोप अफ भेलोसिटी टाइम ग्राफ सपोज गरौँ। यतापट्टि टाइम छ, यतापट्टि भेलोसिटी छ। सपोज यो मैले एउटा लाइन ताने। अब यसको म्याग्निट्युड भेट्यो भने के हुन्छ होला? सरी, स्लोप। यो थीटा हो, यसले भेलोसिटी दिन्छ, यसले टाइम दिन्छ। स्लोप भनेको tan थीटा इक्वल्स टु भेलोसिटी बाई टाइम हुन्छ। अब यो भेलोसिटी बाई टाइम हैन, भेलोसिटी बाई टाइमले के दिन्छ त? यो पोइन्टदेखि यो पोइन्टसम्म
हामीले यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्म के हेर्यौं चेन्ज इन भेलोसिटी यो पोइन्ट एउटा भयो यो पोइन्ट भयो चेन्ज इन भेलोसिटी कति भयो अनि यो पोइन्टबाट यो पोइन्टमा मुभ गर्दा चेन्ज इन टाइम कति भयो चेन्ज इन भेलोसिटी बाइ टाइम टेकनले के दिन्छ एक्सेलरेसन भने स्लोप अफ भेलोसिटी टाइम ग्राफले के दिन जान्छ त एक्सेलरेसन दिन जान्छ A person on a moving train throws a coin upwards if it falls behind him. एउटा मान्छे ट्रेनमा हिँडिरहेछ है एउटा मान्छेले ट्रेनमा हिँडिरहेछ ट्रेनमा हिँडिराख्दा उसले एउटा सिक्का माथि फाल्यो सिक्का के भयो भने पछाडीतिर झर्न गयो यसरी सिक्का पछाडीतिर झर्दाखेरि हामीले यहाँबाट के कुरा चाहिँ कन्क्लुजन ल्याउन सकिन्छ भन्दा ट्रेन चाहिँ एक्सेलरेटिङ छ डिएक्सेलरेटिङ छ कन्स्टेन्ट भेलोसिटी चाहिँ एनी अफ द एबभ अब यो एनी अफ द एबभ भन्ने अप्सन हुँदैन अल अफ द एबभ हुनुपर्ने हो मुभिङ विथ कन्स्टेन्ट भेलोसिटी यदि ट्रेन कन्स्टेन्ट भेलोसिटीले मुभ गरिरहेको थियो भने के हुन्थ्यो त उसले ट्राभल गर्ने डिस्टेन्स चाहिँ इक्वल इन्टरभलमा ट्राभल गर्थ्यो त्यसैले कोइन माथि फाल्दाखेरि ऊ जति अगाडि हिँड्थ्यो कोइन पनि त्यति नै अगाडि हिँड्थ्यो यसको मतलब के हुने भयो त यो मुभिङ विथ कन्स्टेन्ट भेलोसिटी हुने भएन अब चाहिँ एक्सेलरेटिङ र डिएक्सेलरेटिङ यहाँनेरि हामीले फ्रेम अफ रेफरेन्सको कुरा बुझ्न जरुरी छ है जस्तै यहाँनेरि सपोज एउटा मान्छे ट्रेनमा हिँडिरहेको छ है सपोज गरौँ ट्रेन यो डिरेक्सनमा एक्सेलरेसन गरिरहेको छ ट्रेन यो डिरेक्सनमा एक्सेलरेट गर्दाखेरि ट्रेन भित्रमा बस्ने मान्छेले के फिल गर्छ उसको अपोजिटतिर फोर्स फिल गर्छ एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रिएक्सन यसलाई चाहिँ के भनिन्छ एकतिर एक्सेलरेसन गर्दा अर्कोतिर यो फोर्स फिल हुन्छ यसलाई साइन्टिफिक टर्ममा स्युडो फोर्स भनेर फिल भनिन्छ ठीक छ तपाईले नि फिल गर्नु भएको होला जस्तै तपाई बाइकमा हिँडिराख्नु भएको छ भने एक्कासी एक्सेलरेट गर्यो भने के हुन्छ तपाई पछाडीतिर ढकेलिनुहुन्छ यसलाई स्युडो फोर्स भनिन्छ अपोजिट डाइरेक्सनमा फोर्स लाग्छ भनेपछि अब कोइनको बारेमा सोचौं उले कोइन माथि फाल्यो भने के हुन्छ यो कोइनमा पनि स्युडो फोर्स लाग्छ भन्छ पछाडीतिर ढकेलिन्छ र उले पक्डिनु भन्दा अगाडि नै उ अगाडि गइसक्छ यो कोइन चाहिँ पिछाडी झर्न जान्छ भन्छ एक्सेलरेटिङ कन्डिसनमा के हुन्छ कोइन पिछाडी झर्छ डिसेलरेटिङ थियो भने अगाडि गएर झर्थ्यो यही कन्डिसन हो ठ्याक्कै उल्टो तरिकाले प्रयोग गर्ने इफ द एक्सटर्नल फोर्स एप्लाइड इज 0 देन व्हिच अफ द फलोइङ इज कन्जर्भड भनेको छ एक्सटर्नल फोर्स 0 भयो भने लिनियर मोमेन्टम चाहिँ कन्जर्भ हुन जान्छ एक्सटर्नल फोर्सहरु सबै 0 हुनुको मतलब चाहिँ लिनियर मोमेन्टम कन्स्ट्यान्ट हुनु हो तपाईले क्लास 11 मा पढ्दाखेरि यो फर्मुला डेराइभ नै गर्नुपर्छ है A 5 kg stone falls from a height of 100 meter and penetrates 2 meter in layer of sand. The force applied by ground is भनेको छ यसले जति फोर्स एप्लाई गर्छ यसले पनि त्यति नै फोर्स एप्लाई गर्ने अभियस कुरा एउटा 5 केजी को ढुङ्गा 100 मिटर को हाइटले गयो र 2 मिटर चाहिँ यसले पेनिट्रेट गर्यो ठीक छ 100 मिटरबाट झर्दाखेरि यसले 2 मिटर पेनिट्रेट गर्यो अब यो क्वेशनको सोलुसनमा हामीले कसरी गर्न सकिन्छ भने सुरुमा के भने एउटा ढुङ्गा छ यो ढुङ्गा हाइट कतिमा छ 100 मिटरको हाइटमा छ जब यो ढुङ्गा अब ग्राउन्डमा पुग्यो स्यान्डमा धसिन्छ स्यान्डमा धसिदा यसले चाहिँ 2 मिटर तल धसिदो रहेछ 2 मिटर तल गइसकेपछि यसको फाइनल भेलोसिटी 0 हुँदो रहेछ अब यसले सोधिरहेछ यसले स्यान्डले फोर्स एप्लाइड बाइ ग्राउन्डले कति फोर्स एप्लाई गर्छ भनेर यहाँनेरि हामीलाई सोधिरहेको छ ठीक छ ग्राउन्डले जम्मा जम्मी कति फोर्स चाहिँ एप्लाई गर्नुपर्ने अब बलले जति फोर्स एप्लाई गर्छ ग्राउन्डले पनि अभियसली त्यति नै फोर्स एप्लाई गर्ने हो हैन सुरुमा हामी के भेटौं भने यो फाइनल पोइन्टमा पुग्दाखेरि भेलोसिटी कति हुन्छ यो चाहिँ ग्राउन्ड हो है यो हाम्रो रेफरेन्स पोइन्ट हो यो तल ग्राउन्ड भित्र भयो अब यहाँनेरि बल छ यो बलको मास 5 केजी छ है अब यहाँनेरि त पोटेन्शियल एनर्जी छ जब यो बललाई छोडिन्छ काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ तर एनर्जी त त्यतिकै जान सक्दैन एनर्जी कन्जर्भ हुनुपर्छ अब यो फाइनल पोइन्ट जुन छ यो फाइनल पोइन्टमा सबै पोटेन्शियल एनर्जी चाहिँ के छ ग्राउन्डमा पुग्दाखेरि सबै पोटेन्शियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट हुन जान्छ भनेपछि फाइनल पोइन्टमा पोटेन्शियल एनर्जी इक्वल्स टु काइनेटिक एनर्जी हुन्छ पोटेन्शियल एनर्जी भनेको mgh हुन्छ काइनेटिक एनर्जी भनेको हाफ mv स्क्वायर हुन्छ यहाँ कति आउन गयो gh इक्वल्स टु हाफ v स्क्वायर भनेर आउने भयो अथवा v भनेको कति आउने भयो 2gh भनेर आउने भयो
अब हाम्रो g को भ्यालु कति छ 2 टाइम्स 10 टाइम्स हाइट भनेको 100 मिटर भनेर छ। यो भ्यालु तपाईको कति आउन जान्छ v भनेको 20√5 मिटर पर सेकेन्ड आउँछ। भनेपछि यो पोइन्टमा भेलोसिटी 20√5 मिटर पर सेकेन्ड हुँदो रहेछ। अब यो भनेको त ग्राउन्ड, अब यो यति सिस्टमको लागि मात्रै हेरौँ हैन, मैले सर्कल लागेको सिस्टमको लागि मात्रै हेरौँ। यति सिस्टमको लागि त 20√5 भनेको इनिशियल भेलोसिटी हुन्छ। अब यो फाइनल भेलोसिटी त 2 मिटर तल धसिसकेपछि त 0 हुन्छ। भनेपछि यहाँनेरि इनिशियल भेलोसिटी यो हुन्छ, फाइनल भेलोसिटी 0 हुन्छ। डिस्टेन्स कति ट्राभल गरेको छ 2 मिटर। अब एक्सेलरेसन त घट्दै गइरहेछ, अभियस कुरा हो, तल जाँदाखेरि एक्सेलरेसन त घट्दै गइरहेछ। हामीले के युज गर्न सकिन्छ v² = u² माइनस 2as भनेर युज गर्न सकिन्छ। अब v भनेको 0 हुन्छ, 0 = u² भने चाहिँ 20√5 को स्क्वायर माइनस 2a टाइम्स 2 मिटर ट्राभल गरेको छ भने 4a = 2000 हुन जान्छ हैन। 20√5 को स्क्वायर भनेको 2000 हुन्छ। a को भ्यालु कति हुन्छ 2000 डिवाइडेड बाइ 4 भनेको 500 चाहिँ एक्सेलरेसन हुने भयो। अब फोर्स भेट्ने भनेको के गर्ने मास टाइम्स एक्सेलरेसन। मास भनेको 5 छ, एक्सेलरेसन भनेको 500 छ, 2500 न्यूटन फोर्स एप्लाई हुने भयो। यसको मतलब हाम्रो जुन स्टोन छ त्यसले 2500 न्यूटन फोर्स एप्लाई गर्दो रहेछ। भनेपछि अप्सन ए करेक्ट हुन्छ, किनभने ग्राउन्डले पनि त्यति नै फोर्स एप्लाई गर्छ। A body 2 kg is accelerated from 0 to 72 km per hour. The work done on the body is कति भयो त a body 2 kg is accelerated from 0 to 72 km भनेको छ। अब कति वर्क डन गरियो भनिरहेछ है। यहाँनेरि हेरौँ 2 kg को एउटा बडी छ, यो चाहिँ 0 to 72 km per hour मा गयो। अब यसलाई हामी मिटर पर सेकेन्डमा कन्भर्ट गरौँ। 72 टाइम्स 1000 डिवाइडेड बाइ 60 टाइम्स 60। 1 घण्टालाई 60 मिनट, 1 मिनटलाई 60 सेकेन्ड भनेपछि 72000 डिवाइडेड बाइ 3600 भनेको यो कति आउन जान्छ 20 मिटर पर सेकेन्ड। भने 0 मिटर पर सेकेन्डबाट 20 मिटर पर सेकेन्डमा गयो। अब इनिशियल भेलोसिटी u भनेको 0 मिटर पर सेकेन्ड, फाइनल भेलोसिटी भनेको 20 मिटर पर सेकेन्ड आयो। ठीक छ। अब यहाँनेरि v² = u², यहाँनेरि हामीले s = ut plus v = u plus at, v = u plus at पुट गरिम भने के आउला त v² = u² minus 2as। यो हाल्यो भने v = at भनेर आउँछ हैन। अनि यहाँनेरि v भनेको कति छ 20 छ, 20 = 80 भनेर आउने भयो है। कति डिस्टेन्स ट्राभल गरौँ भनेर त हामीले s = ut plus half at² भन्ने फर्मुला पुट गर्नुपर्ने हो। यो त 0 हुन्छ। ठीक छ। अब s = यहाँनेरि हाफ at टाइम्स t हुन्छ। s भनेको के हुने रहेछ 1/2 20t भने चाहिँ 10t हुन्छ। s को भ्यालु 10t अनि at को भ्यालु 20। अब यहाँबाट v² = u² plus 2as भन्ने रिलेसन पुट गरियो भने के हुन जान्छ होला त यहाँनेरि हामीले यो यसरी पनि गर्न सक्यो। अब हेर्नुस् है त v² भनेको के हो v² भनेको हाम्रो 20 छ, 20 को स्क्वायर, u² भनेको 0 प्लस 2as। अब यहाँनेरि a टाइम्स s भनेको 20 को स्क्वायर भनेको 400 डिवाइडेड बाइ 2 भनेको 200 आउन जान्छ। अब यो भनेको एक्सेलरेसन, यो भनेको डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स ट्राभल। हामीले के थाहा छ वर्क डन भनेको के हो फोर्स टाइम्स डिस्प्लेसमेन्ट। फोर्स भनेको मास टाइम्स एक्सेलरेसन टाइम्स डिस्प्लेसमेन्ट। अब यो a टाइम्स d भन्नु र a टाइम्स s भन्नु एउटै कुरा हो। त्यही भएर अब मास कति दिएको छ हामीले 2 टाइम्स 200 भनेको कति आउँछ 400 आउन जान्छ। अप्सन ए करेक्ट हुन्छ। सिम्पली के रिलेसन पुट गर्ने v² = u² plus 2as निकाल्ने। u को भ्यालु 0 छ, as को भ्यालु v²/2 हुन जान्छ अनि हाम्रो वर्क डन भनेको के हुन्छmas हुन जान्छ।
यहाँबाट भ्यालु भेटिन्छ, v को भ्यालु छँदैछ हामीसँग है। एट वाइट हाइट फ्रम द अर्थ g बिकम्स g/2 भनेको छ। g बाट g/2 हुन कति हाइटमा पुग्नु पर्यो? g को फर्मुला के हो? gm/r² हो। अब g ड्यास इक्वल्स टु g/2 भनेको छ, यो भनेको कति हुन्छ? gm डिभाइडेड बाई r प्लस h को स्क्वायर हुन जान्छ। अब यो g को g मा यसको भ्यालु पुट गरौँ, यो भनेको gm/2r² इक्वल्स टु gm/r प्लस h को स्क्वायर। gm र gm क्यान्सल हुने भयो, r प्लस h को स्क्वायर इक्वल्स टु 2r²। कति आउँछ? r² प्लस 2rh प्लस h स्क्वायर इक्वल्स टु 2r² भनेर आयो है। अब यहाँनिर कति आयो? r² माइनस 2rh माइनस h स्क्वायर इक्वल्स टु 0 भनेर आयो। अब यहाँनिर r² माइनस rh माइनस rh यस्तो गरौँ भने त मिल्दैन। अब यहाँनिरबाट हामीले r लाई भेरिएबल मानेर यो इक्वेसन भेट्न सकिन्छ, ठिक छ। अथवा अर्को तरिका भनेको सिधै हाइट र रेडियसको रिलेसन निकाल्ने हो भने है, कति हाइटमा यस्तो हुन्छ भनेर निकाल्ने भने h² प्लस 2rh माइनस r² इक्वल्स टु 0 गर्ने, ठिक छ। अनि यहाँनिर हामीले के गर्न सकिन्छ? हाइट भेट्ने इन टर्म्स अफ रेडियस। भने यहाँनिर हाइट भनेको के हुन्छ? माइनस 2h प्लस माइनस रुट अन्डर 2h को होल स्क्वायर माइनस 4 टाइम्स सरी यहाँनिर माइनस 2r चाहिँ हुन्छ है, माइनस 2r को होल स्क्वायर माइनस 4 टाइम्स 1 टाइम्स माइनस r² हुन जान्छ डिभाइडेड बाई 2 हुन जान्छ। h इक्वल्स टु माइनस 2r प्लस माइनस 4r² प्लस 4r² हुन्छ डिभाइडेड बाई 2 हुन्छ। यो भनेको माइनस 2r प्लस माइनस 8r² डिभाइडेड बाई 2 हुन्छ। भने चाहिँ हाइटको भ्यालु माइनस 2r प्लस माइनस 2√2r² बाई 2 आउन जान्छ। यो भनेको कति आउँछ? माइनस r प्लस माइनस √2r² बाई 2 हुन्छ। यदि मैले पोजिटिभ भ्यालु लिए भने h को भ्यालु माइनस r प्लस रुट अन्डर 2 बाई यो r हुन्छ है, r² हुँदैन r हुन्छ डिभाइडेड बाई 2 हुन्छ। यो भनेको √2 माइनस 1 डिभाइडेड बाई 2 2 पनि त क्यान्सल भयो नि त हैन, यो 2 पनि क्यान्सल भयो नि त। यो भनेको कति आउँछ? 0.414 r भनेर आउँछ। नेगेटिभ भ्यालु लियो भने त हाइटको भ्यालु लेस देन 0 आउँछ, यसको मतलब यो भ्यालु हुन पाउँदैन, यो हाम्रो एन्सर हुन जान्छ, ठिक छ। अथवा रेडियस भेटेर हाइट पनि भेट्दा हुन्छ, केही फरक पर्दैन, तर मैले हाइट र रेडियसको रिलेसन निकाले। यदि हाफ हुनु छ भने हाइट चाहिँ सपोज यो अर्थ भयो, ठिक छ, यो अर्थको रेडियस भयो, यो रेडियसको कति हुनु पर्यो? यति माथि सपोज 0.414 टाइम्स यो रेडियस जति माथि पुग्यौं भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ g/2 हुन जान्छ 0.414। What fraction of wooden block of density 0.8 gram per cc will be outside the sea water of density 1.2 gram per cc? अब यहाँनिर के हुन्छ? वुडन ब्लक फ्लोट भइरहेछ। फ्लोट हुनुको मतलब के हो? वेट अफ वुडन ब्लक इज इक्वल्स टु वेट अफ वाटर डिस्प्लेस्ड, ठिक छ। वेट अफ वुडन ब्लकलाई सपोज मैले मास अफ वुडन ब्लक टाइम्स एक्सेलरेसन ड्यू टु ग्रेभिटी मास अनि त्यसपछि मास अफ ब्लक एक्सेलरेसन ड्यू टु मास अफ वाटर एक्सेलरेसन ड्यू टु ग्रेभिटी। मास अफ वुडन ब्लक र मास अफ वाटर डिस्प्लेस्ड सेम हुनुपर्छ। अब यहाँनिर यो g र यो g क्यान्सल हुन जान्छ, ठिक छ। यो क्यान्सल भइसकेपछि मास अफ ब्लक भनेको भोल्युम अफ ब्लक टाइम्स डेन्सिटी अफ ब्लक हुन्छ र मास अफ वाटर भनेको डेन्सिटी अफ वाटर टाइम्स भोल्युम अफ वाटर डिस्प्लेस्ड हुन जान्छ, ठिक छ। अब यहाँनिर के हुन्छ? भोल्युम अफ ब्लक डिभाइडेड बाई भोल्युम अफ वाटर भनेको डेन्सिटी अफ वाटर डिभाइडेड बाई डेन्सिटी अफ ब्लक हुन जान्छ, ठिक छ। डेन्सिटी अफ ब्लक हुन जान्छ। यो भ्यालु कति आउन जान्छ त? डेन्सिटी अफ वाटर भनेको 1.2 डिभाइडेड बाई 0.8, यो भ्यालु भनेको तपाईको यहाँनिर 3/2 आउन गयो। अब यसले के दिन्छ त? यो VB ले त टोटल भोल्युम अफ ब्लक दिन्छ र यो VW ले म अलिकति रिलेसनलाई बुझाइन्छु है। मैले के लेखे यहाँ VB/VW इक्वल्स टु कति छ? 3/2 छ। यसले के दिन्छ भने यो VB भनेको त टोटल भोल्युम हो,
सपोज यो हाम्रो वाटर भयो, यसलाई वाटर मानौँ है, एकदम राम्ररी बुझ्नुपर्छ यो कुराहरू। यो वाटर भयो। सपोज यहाँनिर एउटा ब्लक छ, अब केही मात्रामा यसको भाग चाहिँ पानीभित्र छ है। अब यो VB ले त यो ब्लकको टोटल भोल्युम दिन्छ, अनि यो भोल्युम अफ वाटर भनेको चाहिँ कति हुन्छ त भन्दा जति भोल्युम अफ ब्लक पानीभित्र छ त्यति नै के हुन्छ त, त्यति नै भोल्युम बाहिर निस्किन्छ। भनेपछि कति भोल्युम चाहिँ पानीभित्र छ भनेर थाहा पाउनको लागि हामीले यो भोल्युम अफ वाटर हेर्यौँ भने त्यति भोल्युम अफ ब्लक चाहिँ पानीभित्र छ। यदि मैले VW/VB इक्वल्स टु 2/3 लेखेँ भने, सरी उल्टो भएछ फेरि, सरी ठिक छ, VW/VB इक्वल्स टु 2/3 लेखेँ भने यसले मलाई के दिन्छ, मेरो कति ब्लक चाहिँ पानीभित्र छ भनेर दिन्छ। ठिक छ। अब पानीभित्रको ब्लक मैले भेटेँ, 2/3 पार्ट चाहिँ पानीभित्र रहेछ। हामीले सोधिरहेछ बाहिर कति पार्ट हुन्छ। यति पार्ट पानीभित्र छ, 1 भनेको टोटल पार्ट हो भने 1 - 2/3 गर्दा टोटल पार्ट माइनस भित्र पानीभित्रको पार्ट गऱ्यो भने पानी बाहिरको पार्ट आउँछ, जुन चाहिँ कति हुन जान्छ, 1/3 हुन जान्छ। कुरा बुझ्नुभयो? यो कन्सेप्ट बुझ्नुभयो? पाई डब्लु र पाई बी को कन्सेप्ट तपाईँहरूलाई क्लियर छ कसरी हामीले यो निकाल्यौँ भनेर। ल अर्को छ 40 डिग्री सेल्सियस इज इक्वल्स टु, अब यसलाई सेन्टिग्रेडबाट कन्भर्ट गर्नुपर्ने हुन्छ है। यहाँनिर यो भ्यालु छ, हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। कसरी कन्भर्ट गर्न सकिन्छ, C/100 इक्वल्स टु F - 32/180 हुन्छ। यो भनेको यहाँनिर 9/5C + 32 इक्वल्स टु F लेख्न सकिन्छ। ठिक छ। 180 लाई यता लग्ने, यो आउँछ 32 लाई उता लग्ने, भनेपछि 40 छ, 40 × 9 डिवाइडेड बाई 5 + 32 गऱ्यो भने 104 डिग्री फरेनहाइट आउँछ। फरेनहाइटको यो फर्मुला सेल्सियसबाट फरेनहाइट लाने फर्मुला भयो। एमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द मास अफ वाटर 2 kg फ्रम 20 डिग्री सेल्सियस टु 40 डिग्री सेल्सियस। कति एमाउन्ट अफ हिट चाहिन्छ त भन्दा Q = ms/dt युज गर्ने। मास भनेको 2 छ, स्पेसिफिक हिट क्यापासिटी वाटरको कति हुन्छ 4200। चेन्ज इन टेम्परेचर भनेको 40 - 20, यो भनेको 2 × 4200 × 20 गर्नु पर्यो। 2 × 4200 × 20 भनेको कति आउन जान्छ भन्दा 16800 जुल आउँछ। 16800 जुल भनेर आउँछ। अब यहाँनिर 1000 जुलले 1 किलो जुल बनाउँछ, यो 1000 हो, 168 किलो जुल लेख्न सकिन्छ। अप्सन ए। Which can produce maximum pitch sound? सबैभन्दा म्याक्सिमम पिच कसले प्रोड्युस गर्छ? सबले भन्दा सार्प फ्रिक्वेन्सी जसले प्रोड्युस गर्न सक्छ उसले। लायन र म्यानले के गर्न सक्छ भन्दा म्याक्सिमम इन्टेन्सिटी वाला साउन्ड प्रोड्युस गर्न सक्छ। ठिक छ। अब म्याक्सिमम पिच भनेको चाहिँ घाँटी अलिकति तिखो हुनेहरूले म्याक्सिमम पिच वाला प्रोड्युस गर्छ। भनेपछि यहाँनिर म्याक्सिमम पिच प्रोड्युस गर्ने चाहिँ वुमनले पनि गर्छ, तर जेनरली मान्यता मस्किटोको छ है। ठिक छ। पावर अफ अ प्लेन मिरर है, प्लेन मिररको पावर कति हुन्छ भन्ने कुरा छ। पावर भनेको के हो, 1 / फोकल लेन्थ हो। अब सुरुमा फोकल लेन्थ प्लेन मिररको कति हुन्छ त्यो कुराहरू हेरौँ। फोकल लेन्थको फर्मुला के हो, 1/u अब्जेक्ट डिस्टेन्स डिभाइडेड इमेज डिस्टेन्स। सपोज यो मेरो प्लेन मिरर भयो, यहाँनिर अब्जेक्ट छ, अब्जेक्टको डिस्टेन्स u भयो। अब इमेज बन्छ, इमेज र अब्जेक्टको डिस्टेन्स इक्वल हुन्छ, तर यो चाहिँ भर्चुअल इमेज बन्छ। भनेपछि v = -u हुन जान्छ हाम्रो साइन कन्भेन्सन अनुसार। 1/f = 1/u - 1/u हुन जान्छ। यो भ्यालु कति आउन जान्छ, 0 आउन जान्छ। ठिक छ। यो भ्यालु कति आयो, 0 आयो। यसको मतलब 1/f ले त हामीलाई पावर भनेको 1/f हो, भनेपछि 1/f पावर हो भने कति आउँदो रहेछ, 0 आउँछ। इन्फिनिटी भनेको चाहिँ फोकस इन्फिनिटी हुन्छ है, पावर इन्फिनिटी हुँदैन, फोकस चाहिँ इन्फिनिटी हुन्छ। पावर चाहिँ 0 हुन जान्छ। ठिक छ। फोकस इन्फिनिटी, पावर 0 हुन्छ। इन डिस्पर्सन अफ लाइट थ्रु प्रिजम विच कलर अफ लाइट इज डिभिएटेड लिस्ट भनेको छ। कुन कलर अफ लाइट चाहिँ डिभिएटेड लिस्ट हुन्छ भन्दा जुन कलरको वेभलेन्थ छोटो हुन्छ ऊ चाहिँ कम डिभिएट हुन्छ। ठिक छ। जुन कलरको लाइट चाहिँ थोरै हुन्छ
त्यो चाहिँ कम डिभिएट हुन्छ भनेपछि वेभलेन्थ कम हुने चाहिँ भायोलेटको सबैभन्दा कम हुन्छ VIB GYOR जो VIB GYOR मा जति तल जानुहुन्छ त्यति धेरै डिभिएसन आउँछ 6 cells of EMS 6 EMF electromotive force and 6 board was connected in parallel combination what was equivalent EMF भनेर सोधेको छ यो सबैलाई 6 भोल्ट 6 वटा सेललाई गरियो यहाँनेरि अब प्यारलल कम्बिनेसन गर्दाखेरि के हुन्छ भने भोल्टेज सेम हुन्छ ठीक छ भोल्टेज सेम हुन्छ करेन्ट डिफरेन्ट हुन्छ हामीले यदि प्यारलल कम्बिनेसनमा 6 वटा सेललाई जोड्यौं भने ठीक छ प्यारलल कम्बिनेसनमा 6 वटा सेललाई जोड्यौं भने त्यसले एज अ होल कति दिन्छ 6 भोल्ट दिन जान्छ है अप्सन ए two nuclei which are not identical but have the same number of nucleons ठीक छ दुईटा न्यूक्लियाई छ तिनीहरु आइडेन्टिकल छैनन् तर सेम नम्बर अफ न्यूक्लियन्स सेम नम्बर अफ न्यूक्लियन्स भनेको प्रोटोन एन्ड न्यूट्रोनको नम्बर सेम छ भने त्यसलाई के भनिन्छ भनिरहेछ आइसोटोप्स भनेको कस्तो खालको एलिमेन्ट हो भन्दा आइसोटोप्स भनेको चाहिँ एटोमिक नम्बर सेम छ ठीक छ एटोमिक नम्बर सेम हुन्छ तर एटोमिक मास के हुन्छ डिफरेन्ट हुन्छ यस्तोलाई आइसोटोप्स भनिन्छ भनेपछि एटोमिक मास डिफरेन्ट हुनु भनेको न्यूक्लियन्सको नम्बर डिफरेन्ट हुनु हो यो अप्सन हुँदैन आइसोबार्स र आइसोटोन्स भनेर छ आइसोबार्स भनेको चाहिँ कस्तो हो भन्दा यिनीहरु चाहिँ सेम एटोमिक मास तर डिफरेन्ट एटोमिक नम्बर यस्तोलाई चाहिँ आइसोबार्स भनेर भनिन्छ यो अप्सन करेक्ट हुन्छ आइसोटोन्स भनेको चाहिँ न्यूट्रोन नम्बर मात्रै डिफरेन्ट छ भने त्यस्तोलाई आइसोटोन्स भनेर भनिन्छ द आयोन दैट इज आइसो इलेक्ट्रोनिक विथ CO यहाँनेरि अब आइसो इलेक्ट्रोनिक भनेको के भन्न खोजे हो भन्दा आइसो इलेक्ट्रोनिक भनेको सेम नम्बर अफ इलेक्ट्रोन्सहरु भयो भने त्यस्तोलाई हामी के भन्छौं आइसो इलेक्ट्रोनिक भनेर भन्छौं ठीक छ सेम नम्बर अफ इलेक्ट्रोन्स भयो भने त्यस्तोलाई हामी के भन्छौं त आइसो इलेक्ट्रोनिक भनेर भनिन्छ भनेपछि यहाँबाट हामीले बुझ्यौं सेम नम्बर अफ इलेक्ट्रोन्स हामीले हेर्नु पर्यो कुनमा छ भनेर है अब इलेक्ट्रोन अफ CO भन्ने एलिमेन्टमा कतिवटा इलेक्ट्रोन छ सपोज कार्बन भनेको कति हो हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन यसको एटोमिक नम्बर 6 हो अक्सिजनको 8 हो भनेपछि जम्मा जम्मी 6 र 8 भनेको 14 वटा इलेक्ट्रोन हुन्छ यदि कहीं केही भएको छैन भने यसमा जम्मा जम्मी 14 वटा इलेक्ट्रोन हुन्छ CN- हेरौं CN- कार्बनमा 6 वटा नाइट्रोजनमा 7 वटा इलेक्ट्रोन हुन्छ अब माइनस भनेपछि एउटा एक्स्ट्रा इलेक्ट्रोन अझै थपियो 14 वटा भयो दुईटामा 14 भयो यो भयो अक्सिजनमा हेरौं एउटा अक्सिजनमा 8 वटा हुन्छ दुईटामा 16 वटा हुन्छ एउटा प्लस भयो भनेपछि एउटा इलेक्ट्रोन गायब छ -1 गर्नु पर्यो 15 हुन्छ O2 माइनस हेरौं O2 मा कति छ 16 छ माइनस भन्छ एउटा इलेक्ट्रोन थपियो +1 17 हुने भयो नाइट्रोजनमा हेरौं नाइट्रोजनमा 14 वटा इलेक्ट्रोन हुन्छ तर प्लस दिएको छ एउटा इलेक्ट्रोन छैन भनेपछि यो हुँदैन अप्सन ए करेक्ट हुन्छ इन C + H2O CO + H2 आउँदो रहेछ हैन कार्बन र वाटर रियाक्ट हुँदाखेरि कार्बन मोनोअक्साइड र यहाँनेरि H2 आउँदो रहेछ अब यहाँनेरि H2 एक्ट्स एज अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्ट बोथ भनिरहेको छ है H2 एक्ट्स एज अब यहाँनेरि के छ C + H2O भनेको के छ CO + H2 अब यहाँनेरि कार्बनको के छ यहाँ नम्बर 0 छ यहाँनेरि हाइड्रोजनको के छ हेर्नुस् हाइड्रोजनको अक्सिजनको -2 हो भने यसको +2 हुनु पर्छ यहाँनेरि -2 छ यो +2 छ यो 0 छ है अब यहाँनेरि कार्बन 0 देखि +2 मा गयो अक्सिजनको चेन्ज भएको छैन है भनेपछि अक्सिजनको +2 मा पुर्याइदियो यसले 0 देखि +2 मा पुर्याइदियो अब O चाहिँ +2 मा गयो ठीक छ O चाहिँ 0 थियो 0 बाट +2 मा गयो यसरी प्लस मा गयो भने हामीले के बुझ्नु पर्छ यसले चाहिँ कार्बनलाई अक्सिडाइज गरेछ यो एउटा अक्सिडाइजिङ एजेन्ट हो ठीक छ सरी कार्बन चाहिँ सरी वाटर चाहिँ एउटा अक्सिडाइजिङ एजेन्ट हो भनेर हामीले बुझ्नु पर्ने हुन्छ व्हाट इज द प्रेशर अफ 65 ग्राम अफ O2 इन्क्लोज्ड इन अ सिलिन्डर अफ 20 liters at 27 degrees Celsius
अब यहाँनिर रमाइलो, यहाँनिर हेर्नुहोस् पिभी इक्वल्स टु एनआरटी भनेर आउँछ एउटा फर्मुला। ठिक छ, पिभी इक्वल्स टु एनआरटी। हामीले प्रेसर सोधेको छ, प्रेसर भनेको एनआरटी डिभाइडेड बाई भी हुन्छ। अब एन को भ्यालु हाम्रो के छ, नम्बर अफ मोल्स हो। O2 भनेपछि 32 ग्रामले 1 मोल O2 दिन्छ भने 65 ग्रामले कति दिन्छ, 65 डिभाइडेड बाई 32 भनेको 2.031 दिन्छ। अनि युनिभर्सल ग्यास कन्स्ट्यान्टको भ्यालु, यो पनि 11 क्लासमै पढ्नु पर्ने हुन्छ तपाईले। युनिभर्सल ग्यास कन्स्ट्यान्ट, युनिभर्सल ग्यास कन्स्ट्यान्टको भ्यालु चाहिँ एसआई युनिटमा कति हुन जान्छ त, यदि हामीले यहाँनिर एटीएम मा भेट्नु पर्ने हो भने 0.08205 हुन जान्छ। ठीक छ, एनआर भयो। अब टेम्परेचरलाई केल्भिनमा कन्भर्ट गरौँ, 27 डिग्री सेल्सियस, 27 डिग्री सेल्सियस भनेपछि यो भ्यालु भनेको कति हुन जान्छ भने 27 + 273.15 भनेको 300.15। यहाँनिर कति आउँछ 2.031 टाइम्स 0.08205 टाइम्स 300.15। अब भोल्युम केमा छ, लिटरमा छ भनेपछि 20 लिटरमा छ। अब यसको युनिट तपाईहरुले हेर्नु होला है, यो धेरैवटा युनिटमा पनि हुन्छ। यहाँनिर अब 2.031 टाइम्स 0.08205 टाइम्स 300.15 डिभाइडेड बाई 20 भनेको 2.501 आयो। अप्सन सी चाहिँ हाम्रो करेक्ट अप्सन हुन्छ। ठीक छ, यो युनिभर्सल ग्यास कन्स्ट्यान्ट, अरु धेरै प्रकारको ग्यास कन्स्ट्यान्ट हुन्छ, त्यसमा यो युनिभर्सल ग्यास। 2 ग्राम अफ O2 हैज एनटीपी एट एनटीपी हैज भोल्युम भनेको छ। अब नर्मल टेम्परेचर प्रेसरमा के बुझ्नु पर्छ भने 1 मोल O2 को भोल्युम 22.4 लिटर हुन्छ। ठीक छ, 1 मोल O2 को भोल्युम एट नर्मल टेम्परेचर प्रेसर यति हुन्छ। अब 1 मोल O2 मा 32 ग्राम हुन्छ। ठीक छ, भनेपछि 32 ग्राम O2 को भोल्युम भनेको 22.4 लिटर हो भने 2 ग्राम को कति हुन जान्छ 22.4 डिभाइडेड बाइ 32 टाइम्स 2 हुन जान्छ। यो भने कति आउँछ 22.4 डिभाइडेड बाइ 32 टाइम्स 2 भनेको 7.5 भनेको 1.4 लिटर हुन जान्छ। मिल्क इज कस्तो हो त, मिल्क भनेको फ्याट हो है त, यो फ्याट डिस्पर्स्ड इन के हो त मिल्क हो। मिल्क भनेको चाहिँ एक प्रकारको इमल्सन भनेर भने, जस्तै हाम्रो पेन्टहरु एक प्रकारको इमल्सन हो, मिल्क पनि एउटा इमल्सन हो। मिल्क भनेको चाहिँ फ्याट पार्टिकल्सहरु चाहिँ वाटरमा डिस्पर्स हुनुभयो भने। ठीक छ, फ्याट पार्टिकल्सहरु यदि वाटरमा डिस्पर्स हुन्छ भने त्यस्तोलाई चाहिँ इमल्सन भनेर भनिन्छ। ठीक छ, यहाँनिर हामीले के लेख्नु पर्यो, फ्याट डिस्पर्स्ड इन वाटर। कुरा बुझ्यो, फ्याट डिस्पर्स्ड इन वाटरलाई चाहिँ के भनिन्छ, मिल्क भनेर भनिन्छ। कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन इन वाटर, कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन। अब यो कुरा भनेको सायद हाम्रो सोलुबिलिटीको टर्म्सहरुसँग रिलेटेड कुराहरु हो। ठिकै छ, यहाँनिर अब क्लास 11 को क्वेशन मा पनि यो सोधिरा हुन्छ, के गर्न सकिन्छ हैन, यस्तो क्वेशनहरु पनि यहाँनिर हामीले हेर्नु पर्ने हुन्छ। यसमा चाहिँ कति हुन्छ भने 10⁻⁻7 मोल्स पर लिटर चाहिँ हाम्रो के हुन्छ त हाइड्रोजन आयन्सहरु हुन्छ। यो पछि तपाईहरुले निकाल्न सक्नुहुन्छ। यो न्यूट्रल सब्स्टेन्सहरुको pH किन 7 हुन्छ भन्ने कुरा चाहिँ यो कन्सेप्टहरुबाट तपाईहरुले निकाल्न सक्नुहुन्छ है। पछि तपाईले पढ्दाखेरि यो कुरा बुझ्नुहुन्छ। When 1 ampere current flows for 1 second through a conductor, the quantity of electricity, कति क्वान्टिटी अफ इलेक्ट्रिसिटी फ्लो हुन्छ भन्दा 1 कलम इलेक्ट्रिसिटी त्यहाँनेरि फ्लो हुन्छ। 1 एम्पियर करेन्टमा 1 सेकेन्डमा फ्लो हुँदाखेरि चाहिँ 1 कलम इलेक्ट्रिसिटी हुन्छ। भेपर डेन्सिटी अफ ग्यास इज 22, इट्स मोलिकुलर वेट। ठीक छ, अब भेपर डेन्सिटी र मोलिकुलर वेटको रिलेसन छ। ठीक छ, के को भेपर डेन्सिटी एन्ड के त मोलिकुलर वेटको हैन त, मोलिकुलर मास अथवा मोलिकुलर वेट। भेपर डेन्सिटी भनेको चाहिँ के हुन्छ त भन्दा मोलर मास भनेको 2 टाइम्स भेपर डेन्सिटी हुन्छ। ठीक छ, मोलर मास भनेको 2
2 टाइम्स भेपर डेन्सिटी हुन्छ। अब यहाँनेरि अथवा भेपर डेन्सिटी भनेको मास अफ n मोलिकुल्स अफ ग्यास बाई मास अफ n मोलिकुल्स अफ हाइड्रोजन हुन्छ। यहाँनेरि मोलिकुलर मास अथवा वेट भनेको 2 टाइम्स भेपर डेन्सिटी हुन्छ। भेपर डेन्सिटी 22 छ भनेपछि भेपर डेन्सिटी 22 छ भने चाहिँ मोलिकुलर वेट कति हुन गयो 2 टाइम्स 22 भनेको 44 हुन गयो। यो चाहिँ सायद CO2 को हुन सक्छ है। मोडर्न एटोमिक वेट स्केल इज बेस्ड अन मोडर्न एटोमिक वेट स्केल कुनमा बेस्ड हुन्छ त? अब जेनरली हामीले के हेर्छौं त यो AMU एटोमिक मास युनिट अनुसार हामीले काम गरिरहेका हुन्छौं र 1 AMU डिफाइन गर्नको लागि 1/12 पार्ट अफ कार्बन एटम भन्छौं। तर कार्बनको दुईटा आइसोटप्स हुन्छ, एउटा C12 अर्को C14। C12 एकदम धेरै मात्रामा पाइन्छ तर यो C14 अलिकति रेडियो एक्टिभ हुन्छ, थोरै मात्रामा पाइन्छ र जेनरली हामीले युज गर्ने भनेको C12 युज गर्छौं। म्युरियाटिक एसिड, अब म्युरियाटिक एसिड भनेको के हो थोरै केमिस्ट्रीको हेरौं हामी। म्युरियाटिक एसिड भनेर छ। म्युरियाटिक एसिड भनेको चाहिँ हाइड्रोक्लोरिक एसिड। म्युरियाटिक एसिड भनेको चाहिँ केलाई भनिन्छ त? म्युरियाटिक एसिड भनेको चाहिँ डाइल्युटेड सोलुसन अफ हाइड्रोक्लोरिक एसिड भनेर भनिन्छ म्युरियाटिक एसिडलाई जेनरली है। अब यहाँनेरि हेल्थ रिस्कहरु पनि हुन्छ। अब डाइल्युट HCl भनेको छ, हामीले यहाँनेरि के बुझ्नु पर्यो हाइड्रोक्लोरिक एसिड, यहाँ कङ्क HCl दिएको छ। सोडियम इज केप्ट अन्डर कहाँनेरि केरोसिनमा राखिन्छ। वाटरमा राखन त जल्छ पुरै, वाटरसँग हेभी रियाक्ट गर्छ सोडियमले, त्यही भएर केरोसिनमा राखिन्छ। रेट अफ डिफ्युजन अफ ग्यास, रेट अफ डिफ्युजन अफ ग्यास केसँग प्रोपोर्सनल हुन्छ? यो चाहिँ हाम्रो ग्राम्स ल अफ डिफ्युजन सँग रिलेटेड हुन्छ। रेट अफ डिफ्युजन अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु बोथ टाइम एन्ड स्क्वायर रुट अफ मोलिकुलर ग्यास। ठीक छ, इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ इट्स मोलिकुलर मास, यो ठीक छ। अथवा इन्भर्सली प्रोपोर्सनल टु टाइम, टाइम दिएको भए पनि इन्भर्सली प्रोपोर्सनल हुन्थ्यो, मोलिकुलर मास दिएको छ इन्भर्सली। अर्को छ हाम्रो बेकलाइट। अब यो बेकलाइट भन्ने जुन सब्स्टेन्स छ, बेकलाइट भनेको चाहिँ के हो भन्दाखेरि एक प्रकारको प्लास्टिक हो। ठीक छ, प्लास्टिक हो जुन चाहिँ सिन्थेटिक कम्पोनेन्ट्सहरुबाट बनिएको हुन्छ। यो चाहिँ जेनरली केबाट बनाउँछ बेकलाइट भन्दा कन्डेन्सेसन रिएक्सन अफ फेनोल विथ फर्मल्डिहाइड। ठीक छ, फर्मल्डिहाइड र फेनोलको कम्बिनेसनले बनाइएको हुन्छ। ठीक छ, अब यो केले बनेको हुन्छ त? यो चाहिँ फेनोल फर्मल्डिहाइड रेजिन हो एक प्रकारको। ठीक छ, फेनोल र फर्मल्डिहाइड मिलाएर बनाइएको हुन्छ है। अब यहाँनेरि फेनोल र फर्मल्डिहाइड त भयो है। यहाँनेरि कस्तो छ भन्दाखेरि अब फेनोल र फर्मल्डिहाइड हामीले आइसक्यो, तर अब फेनोल र फर्मल्डिहाइडको फर्मुला के हो त्यो थाहा हुनु पर्यो। अब कार्बोलिक एसिड भनेको चाहिँ हाम्रो फिनोल हुन जान्छ। ठीक छ, कार्बोलिक फिनोल र फर्मल्डिहाइड मिलेर बनेको हुन्छ। अब यो फिनोल भनेको हाम्रो के हो त? कार्बोलिक एसिड हो। ठीक छ, कार्बोलिक एसिड हो। र फर्मल्डिहाइड भनेको चाहिँ यहाँनेरि फर्मालिन पनि भन्न सकिन्छ। कार्बोलिक एसिड र फर्मालिनको मिक्सले चाहिँ यो बनिएको हुन्छ। व्हेन अल्केन्स सच एज इथेन मिथेन आर बन्ड द प्रोडक्ट इज भनेको छ। ठीक छ, यहाँनेरि यदि हामीले इथेनहरुलाई बन्ड गर्यौं भने, यहाँनेरि इथेनलाई बन्ड, इथेनलाई बन्ड गरिसकेपछि अब इथेनको बन्ड गर्ने के बन्ड गर्दाखेरि के निक्लिन्छ त भन्दा हामीले एक्सेस अक्सिजन चाहिन्छ यहाँनेरि है। एउटा कुरा के याद गर्नुपर्छ भने इथेन मिथेनहरुलाई बन्ड गर्नको लागि एक्सेस अक्सिजनहरु चाहिन्छ। त्यति बेला बन्ड गर्दाखेरि यिनीहरुले कार्बन डाइअक्साइड एन्ड वाटर दिने काम गर्छ। ठीक छ, हो यो कुरा हुन्छ। अब यहाँनेरि अर्को कुरा छ सेन्ट्रोमियर भनेर छ। अब बायोलोजीको थोरै पोर्सन हेरौं, यहाँनेरि के आयो त? सेन्ट्रोमियर भनेर आयो। सेन्ट्रोमियर भनेको चाहिँ एक प्रकारको कन्स्ट्रिक्टेड रिजन अफ क्रोमोजोम हो। ठीक छ, त्यसले चाहिँ के गर्छ त? सर्ट आर्म र लङ आर्ममा त्यसले डिभाइड गर्ने काम गर्छ। जस्तै क्रोमोजोमको स्ट्रक्चर तपाईले हेर्नु भएको छ नि, यस्तो खालको स्ट्रक्चर हुन्छ। यो जुन डल्लो छ, ठीक छ, यहाँनेरि यो लङ आर्म भयो, माथिको सर्ट आर्म भयो र यो बीचको पोर्सनलाई चाहिँ के भनिन्छ? सेन्ट्रोमियर भनेर भनिन्छ।
ठ्याक्कै डिभाइड हुँदाखेरि सेल डिभिजनमा क्रोमोजोम्सहरू पहिलोचोटि रिप्लिकेट हुन्छ ताकि डटर सेल्सहरूले इक्वल नम्बर अफ रिसिभ गरोस् भनेर कुरा हुन्छ। ठिक छ। सेन्ट्रोमियर चाहिँ अब के को पार्ट हो त? सेन्ट्रोमियर भनेको चाहिँ क्रोमोजोम्स हो। सेन्ट्रोमियर चाहिँ क्रोमोजोमको पार्ट हो भनेर भन्न सकिन्छ। द साइट फर प्रोटिन सिन्थेसिस। ठिक छ। हाम्रो साइट फर प्रोटिन सिन्थेसिस भनेको कहाँनेरि हुन्छ त? राइबोजोम्स, सरी यहाँ माथि गरेछु मैले, राइबोजोम्समा हुन्छ। अब यो गोल्गी बडिज इन्डोप्लाज्मिक रेटिकुलमहरूको आफ्नै आफ्नै काम छ। ठिक छ। यिनीहरूले चाहिँ प्रोटिनहरूलाई विभिन्न ठाउँमा ट्रान्सफर गर्ने कामहरू गर्छन्। ठिक छ। गोल्गी बडिज र यिनीहरूले कायजमा फर्मेसन अकर्स इन भनेको छ। सुरुमा त हामीले बुझ्नु पर्यो कायजमा भनेको के हो है। CHIASMA कायजमा। कायजमा भनेको चाहिँ के हुन्छ? एक प्रकारको यो चाहिँ कन्ट्याक्ट अथवा फिजिकल लिङ्क हो बिट्विन टु क्रोमेटिड्स बिलोङिङ टु होमोलोगस क्रोमोजोम्स। तिनीहरूलाई चाहिँ के भनिन्छ? कायजमा भनेर भनिन्छ। यो चाहिँ के हो त? अर्को तरिकाले भन्दा एउटा प्रकारको स्ट्रक्चर हो जुन चाहिँ अ पेयर अफ होमोलोगस क्रोमोजोम्समा फर्म हुन्छ। कसरी भन्दा क्रस ओभर रिकम्बिनेसनद्वारा यो कायजमा फर्म हुन जान्छ। अब कायजमा फर्मेसन कति बेला अकर हुन्छ त? कायजमा फर्मेसन चाहिँ डिप्लोटिन स्टेज अफ प्रोफेज 1 मा जेनरली देखिन्छ। ठिक छ। डिप्लोटिन स्टेज अफ प्रोफेज 1 अफ मियोसिस मा देखिन्छ भने चाहिँ डिप्लोटिन। क्रसिङ ओभर अकर्स ड्युरिङ। ठिक छ। यहाँनेरि के छ? क्रसिङ ओभर अकर्स ड्युरिङ। अब क्रसिङ ओभर अकर्स कति बेला हुन्छ त भन्दा प्रोफेज 1 र मेटाफेज 1 त्यति बेला अकर हुन्छ। ठिक छ। क्रसिङ ओभर चाहिँ केमा अकर हुन्छ? बिट्विन प्रोफेज 1 एन्ड मेटाफेज 1, जहाँ चाहिँ के हुन्छ? दुईटा होमोलोगस नन सिस्टर क्रोमेटिड्सहरू चाहिँ पेयर अप विथ इच अदर र यिनीहरूले होमोलोगस पेयरहरू एकअर्कासँग मिलेर जेनेटिक मेटेरियलहरू चाहिँ के गर्छन् त? एक्सचेन्ज गर्ने काम गर्छन्। अब कुनमा चाहिँ अकर हुन्छ त? क्रसिङ ओभर माइटोसिसमा अकर हुँदैन। ठिक छ। क्रसिङ ओभर माइटोसिसमा अकर हुँदैन। यो चाहिँ एनाफेज एट इच पोल अफ सेल वेयर द क्रोमोजोम्स आर प्याक्ड भनेर छ। ठिक छ। अब कुनमा चाहिँ अकर हुन्छ होला त? मियोसिसमा अकर हुन्छ होला त? मियोसिसमा अकर हुन्छ। ठिक छ। विच अफ द फलोइङ इज नट एन अटोट्रफ। आफैले कुनले खाना बनाउँदैन त? मसरुमले खाना बनाउँदैन। फाइकोलोजी। अब यहाँनेरि फाइकोलोजी भनेर आयो। फाइकोलोजी भनेको चाहिँ के हो? सीविड्स र एल्गीको बारेमा स्टडी गर्ने। प्लान्ट्स ल्याकिङ सीड एन्ड भ्यास्कुलर सिस्टम बट फर्मिङ स्पोर्स एन्ड एम्ब्रायोज भनेको छ। के हो त? प्लान्ट्स जुनमा चाहिँ सीड हुँदैन। ठिक छ। ल्याकिङ सीड एन्ड के त? भ्यास्कुलर। यस्तोलाई चाहिँ के भनिन्छ त भन्दा ब्रायोफाइट्सहरू चाहिँ कस्तो खालको प्लान्ट्स हो भन्दा सीड हुँदैन, भ्यास्कुलर टिस्युज पनि हुँदैन, तर स्पोर्स र एम्ब्रायोहरू चाहिँ फर्म गर्छ। ठिक छ। अब अर्को छ फ्रोड। के भनेर छ? फ्रोड्स। हाम्रो यो अप्सन चाहिँ मिस्टेक छ। FROND हुन्छ है, फ्रन्ट्स। फ्रन्ट्सहरू चाहिँ के हो त? फनको लिप्सलाई चाहिँ फ्रन्ट्सहरू भनेर भनिन्छ। र त्यो जुन अडिने डाँठ छ है, जुन डाँठ छ त्यसलाई चाहिँ स्टाइप अथवा पेटियोल भनेर भनिन्छ। यहाँनेरि सबैभन्दा स्टेबल इकोसिस्टम कुन हुन्छ? कुन चाहिँ ठाउँको मोस्ट स्टेबल इकोसिस्टम हुन्छ त? हैन, सबैभन्दा मोस्ट स्टेबल इकोसिस्टमको चाहिँ ओसियनको हुन्छ। किनभने यहाँनेरि नेचुरल लिक्विड हुन्छ, डिजल्भड अक्सिजन पनि हुन्छ, लाइट, हिट, टेम्परेचर सबै हुन्छ, सबै कुरा मिलेर बसेको हुन्छ हैन। त्यही भएर यसको मोस्ट स्टेबल हुन्छ। कुनले चाहिँ ओजोन डिप्लिटिङ म्याक्सिमम गराउँछ? ओजोन डिप्लिसन म्याक्सिमम कज गराउने ओजोन। सोच्नुस् त कुनले चाहिँ गराउँछ होला त? यहाँनेरि हेर्नु है त, यहाँनेरि क्वेसन हेर्नु है त। अब जेनरली हामीले पढे अनुसार क्लोरोफ्लोरोकार्बन्स SCFSहरूले
जेनरली यो ओजोन डिप्लिसन चाहिँ कज गर्छ। अब डब्लु रेज भनेको छ CO2 भनेको छ CFCs भनेको छ हैन, यहाँनिर यहाँनिर डब्लु रेज NX3 भनेर भनेको छ है। अब यो ओजोन डिप्लिटिङ पावर भन्ने कुरा चाहिँ ओजोन डिप्लिसन पोटेन्सियलमा डिपेन्ड गर्छ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि ओजोन डिप्लिसन पोटेन्सियल अथवा ODP भन्ने एउटा टर्म छ। यो भनेको एक प्रकारको केमिकल कम्पाउन्ड हो जसले चाहिँ ओजोन लेयरको कति डिग्रेड गर्न सक्छ भनेर हुन्छ। ठीक छ, यसको स्ट्यान्डर्ड भनेको चाहिँ एउटा ट्राइक्लोरोफ्लोरोमिथेन, मैले सर्ट फर्ममा लेखेँ, यसरी सर्ट फर्म त हुँदैन है। ट्राइक्लोरोफ्लोरोमिथेनको चाहिँ 1 हुन्छ। ठीक छ, अब 1 भन्दा ज्यादा कम के हुन्छ भन्ने कुराहरू हो है। जस्तै क्लोरोफ्लोरोकार्बनको चाहिँ लगभग यति नै हुन्छ, 1 नै हुन जान्छ। त्यसैगरी ब्रोमिनेटेड सब्स्टेन्सहरूको 5 to 15 हुन्छ। हाइड्रोफ्लोरोकार्बनहरूको जेनरली 0.0005 देखि 0.2 हुन्छ, एकदम कम हुन्छ है। अब ट्राइक्लोरोफ्लोरोमिथेन, ठीक छ, ट्राइक्लोरोफ्लोरोमिथेनहरूको चाहिँ 1 भन्यौँ हामीले। क्लोरोट्राइफ्लोरोमिथेनको 1 हुन्छ। अनि अरु CO2 को लगभग 0 हुन्छ हैन पोटेन्शियल। अर्को भनेको हाम्रो डब्लु रेज त छँदै छैन, NX3 पनि छैन, भने चाहिँ CFCs को हुन्छ। चार्ल्स डार्विन थ्योरी अफ इभोल्युसन इज बेस्ड अन के छ त नेचुरल सेलेक्सन हो। पारामेसियम मुभ्स बाई, ठीक छ, पारामेसियम भनेको हाम्रो प्रोटोजोआहरुमा पर्छ। पारामेसियम मुभ्स बाई के त, पारामेसियम मुभ्स भनेको चाहिँ सिलियाहरुद्वारा मुभ हुन्छ। रेडियल सिमेट्री केमा हुन्छ त, रेडियल सिमेट्री भनेको चाहिँ सिलेन्ट्रेटाहरु चाहिँ कस्तो हुन्छन् त, रेडियल्ली सिमेट्रिकल हुन्छन्। ठीक छ, अब बाइलेटरल सिमेट्री चाहिँ प्ल्याटिहेल्मिन्थेसबाटै सुरु हुन्छ र जेनरली सिलेन्ट्रेट्सहरु चाहिँ रेडियली सिमेट्रिकल हुन्छ। टेपोम्स obtain their mutation from the host, ठीक छ, म्युटेसन। अब टेपोमहरु भनेको त हामीसँगै टाँसेर बसिरहेको हुन्छ। टेपोमले चाहिँ कसरी obtain गर्छ त भन्दाखेरि होस्ट लाइन अब्जर्भिङ इन्टेस्टाइनबाट चाहिँ अब्जर्भ गर्छ र न्युट्रिएन्ट्सहरु त्यहाँबाट एब्जर्भ गरेर त्यसले निकाल्छन्। ठीक छ, एब्जर्प्सन थ्रु इन्टेगुमेन्ट अथवा अब्जर्प्सन थ्रु बडी भनेर भन्न सकिन्छ। ठीक छ, व्हिच अफ द फलोइङ बिलोङ्स टु फाइलम एनिलिडा भनेको छ हैन। फाइलम एनिलिडामा पर्ने कुन कुन हो त भन्दा यो नेरिस भन्ने चाहिँ के हो त, नेरिस भनेको चाहिँ जेनस पोलिकाइटा वुम्स इन नेरिडिएमा पर्छ। ठीक छ, अर्को छ हाम्रो अक्टोपस, अक्टोपस त अभियसली पर्ने भएन। क्र्याब, यो क्र्याब भन्ने एनिमल चाहिँ यिनीहरुलाई चाहिँ ट्रु क्र्याब्स पनि भनिन्छ है। यिनीहरु चाहिँ एक प्रकारको क्र्याब्स नै हुन्। यसलाई चाहिँ क्र्याब नै भनिन्छ हैन। क्र्याब भनेको एक प्रकारको क्र्याब हो। एनिलिडा आर्थ्रोपोडामा भनेर पर्छ। यो क्र्याब भन्ने कुरा चाहिँ केमा पर्छ त भन्दा आर्थ्रोपोडामा पर्छ, हार्ड सेलमा। क्र्याबहरुकै गङ्गटाकै एउटा प्रजाति हो। यो फाइलेरिया भनेको चाहिँ नेमाटोड भन्नेमा पर्छ। नेरेस भन्ने चाहिँ एनिलिडामा पर्छ। ठीक छ, यिनीहरु चाहिँ एनिलिडामा पर्छ। सेगमेन्टेड वर्म्सहरु लगभग यसको लेन्थ 30 सेन्टिमिटर हुन्छ। व्हिच अफ द फलोइङ अन्डर इन्क्लुड्स नम्बर अफ स्पेसिस इन एनिमल किंगडम अरे। यहाँनेरि नम्बर अफ स्पेसिस इन एनिमल किंगडम, द फलोइङ अन्डर इन्क्लुड्स नम्बर अफ स्पेसिस इन एनिमल किंगडम। भर्टिब्राटा छ, इन्सेक्टा छ, इकाइनोडर्माटा छ, मोलस्का छ। अब यहाँनेरि चाहिँ हाम्रो इन्सेक्टामा सबैभन्दा ज्यादा नम्बर अफ स्पेसिस हुन्छ। ठीक छ, र त्यसमा नि बिटल्सहरु भन्ने इन्सेक्टहरु चाहिँ 1/3 अफ अल इन्सेक्ट्सहरुमा पर्छ। इन व्हिच अफ द फलोइङ डज हार्ट पम्प ओन्ली डीअक्सिजनेटेड ब्लड। ठीक छ, यहाँनेरि अब फिश, एम्फिबियन्स, रेप्टाइल्स र बर्ड्स छन्। यिनीहरु सबै के हो त कुनै एउटा क्लासमा पर्छ है। यहाँनेरि यसको आन्सर सोच्नुस् त के हुन्छ होला, यहाँनेरि सोच्नुस् है त। हेर्नु त यहाँनेरि कुन हुन्छ होला त, फिशमा हो कि
फिस मात्रै हो कि अरू कुनै हुन्छ कि डिअक्सिजनेटेड ब्लड हैन, अक्सिजन पुअर ब्लड है। अब वार्म ब्लडेड एनिमल्सहरू त हो है, वार्म ब्लडेड एनिमल्सहरू हो, तर कुनले चाहिँ यस्तो गर्छ होला चाहिँ फिसले चाहिँ अन्ली डिअक्सिजनेटेड ब्लड पम्प गर्छ, किनभने यसमा चाहिँ दुईटा चेम्बर मात्रै हुन्छ। फिसमा दुईटा चेम्बर हुन्छ, एउटा हुन्छ एट्रियम, अर्को हुन्छ भेन्ट्रिकल। एट्रियम र भेन्ट्रिकल भन्ने दुईटा हुन्छ। र अक्सिजनेटेड डिअक्सिजनेटेड ब्लडहरू चाहिँ केले त गिल्सले गर्दा अक्सिजनेटेड हुन्छ र अरू पार्टहरूमा सप्लाई भइरहन्छ। हाउ मेनी नम्बर अफ क्रेनियल नर्भ्स आर प्रेजेन्ट इन ह्युमन बडी? नम्बर अफ क्रेनियल नर्भ्स इन ह्युमन भनेको छ जम्मा 12 पेयर अफ क्रेनियल नर्भ्सहरू हुन्छ है, जम्मा 12 क्रेनियल नर्भ्स हुन्छ। तर जेनरली डक्टर्सहरूले चाहिँ 12 क्रेनियल नर्भ्स हुन्छ भन्छन्, तर एक्ज्याक्ट रूपमा भन्दाखेरि 12 पेयर चाहिँ ठिक हुन्छ। ठिक छ, 12 पेयर चाहिँ ठिक हुन्छ। अब के हुन्छ त 12 पेयरको क्रेनियल नर्भ्सहरू भन्दा, जस्तै ओल्फ्याक्टरी भयो, अप्टिक नर्भ्सहरू भयो, ओकुलोमोटर हुन्छ, ट्रोक्लियर हुन्छ, ट्राइजेमिनल हुन्छ, एब्ड्युसेन्ट हुन्छ, फेसियल हुन्छ, भेस्टिबुलोकोक्लियर हुन्छ र ग्लोसोफेरिन्जियल, भ्यागस, एक्सेसरी, यस्तो प्रकारको के हुन्छ त क्रेनियल नर्भ्सहरू हुन्छ। अर्को छ ओफियोलोजी भनेर है, ओफियोलोजी भनेर छ। ठिक छ, एन्सर बुझिराख्नु भएको छ। ओफियोलोजी भनेको चाहिँ स्नेक्सहरूको स्टडी गर्नुलाई ओफियोलोजी भनिन्छ। अर्को के छ भिटामिन B12। भिटामिन B12 केले अब्जर्भ गर्छ होला? सो सोच्नुहोस् त, तपाईहरुले आफ्नो एन्सर पनि लेख्दा हुन्छ। भिटामिन B12 इज एब्जर्ब्ड फ्रम, के हुन्छ, कहाँबाट अब्जर्भ हुन्छ त? यो चाहिँ स्मल पार्ट अफ स्मल इन्टेस्टाइनको लास्ट पार्ट, स्मल इन्टेस्टाइनको लास्ट पार्ट भनेको इलियम हो। यो इलियमबाट चाहिँ एब्जर्भ हुन्छ र यहाँबाट चाहिँ अब के हुन्छ त लार्ज इन्टेस्टाइनतिर अरू सामान ठेलिने प्रक्रिया सुरु हुन्छ। ठीक छ, कुरा बुझ्यो? यो भयो थियो हाम्रो बायोलोजीको पोर्सन। अब अर्को हाम्रो म्याथमेटिक्सको पोर्सन आयो। इफ A इक्वल्स टु 1 2 3 र B इक्वल्स टु 3 4 5, A सिमेट्रिक डिफरेन्स B, फर्मुला के हुन्छ? A डिफरेन्स B युनियन B डिफरेन्स A। अब A डिफरेन्स B मा के पर्छ? A मा पर्ने B मा नपर्ने भनेको 1 र 2 युनियन, B मा पर्ने A मा नपर्ने भनेको 4 र 5 भनेपछि 1 2 4 5 आउन जान्छ। अप्सन B करेक्ट हुन्छ। यदि NU को भ्यालु 125 छ, NA को भ्यालु 80 छ, NB को 65 छ, व्हाट इज द ग्रेटेस्ट भ्यालु अफ NA युनियन B? सबैभन्दा ग्रेटेस्ट भ्यालु NA युनियन B को कति हुन जान्छ त? अब हुनु पर्ने त NA युनियन B इक्वल्स टु 80 प्लस 65 माइनस NA इन्टरसेक्सन B हुन्छ। अब NA इन्टरसेक्सन B 0 भयो भने यो 145 हुन्छ। तर यहाँनेरि NU को टोटल नम्बरको भ्यालु नै युनिभर्सल सेटको भ्यालु 125 छ, त्यही भएर अरु भ्यालु भन्दा पनि हाम्रो 125 नै हुन पाउँछ, अरु भ्यालु परेन। NA इन्टरसेक्सन B कति हुनु पर्यो? 20 हुनु पर्यो। अब फंक्सन A to B इज onto भनेको चाहिँ के हुन्छ? कोडोमेन र रेन्जको भ्यालु सबै एलिमेन्ट्सहरु एसोसिएट भएको छ। FA इज इक्वल्स टु B, FA इज प्रपर सबसेट अफ B, A इज सबसेट अफ B, A इज इक्वल्स टु B। यो त हुँदैन। A इज सबसेट अफ B यो पनि हुनु परेन। FA इज प्रपर सबसेट भन्दा नि FA र B, FA भनेको यही B सेटै F भयो र यहाँनेरि जुन B छ त्यो नै हाम्रो B हुन जान्छ। इन हाउ मेनी वेज क्यान 6 बुक्स बी डिस्ट्रिब्युटेड एमङ 5 स्टुडेन्ट्स भनेको छ। 5 जना स्टुडेन्ट छन्, 6 बुक्स कसरी डिस्ट्रिब्युट गर्न सकिन्छ भनिरहेछ है। अब यो क्वेशन अलिकति लफडा भयो यहाँनेरि, हेर्नुस् है त। 5 जना स्टुडेन्ट छन्, 6 वटा बुक डिलिभर गर्नु पर्यो। अब यहाँनेरि हामीलाई एक्ज्याक्टली यो तरिकाले अथवा त्यो तरिकाले भनेको छैन, त्यही भएर हामीले के बुझ्नुपर्छ? एउटा स्टुडेन्टलाई सबै 6 वटै किताब पनि दिन मिल्छ, फेरि अर्कोलाई पनि 6 वटा दिन मिल्छ, अर्कोलाई पनि 6 वटा, अर्कोलाई पनि 6 वटा, अर्कोलाई पनि 6 वटा, जसरी पनि दिनुहुन्छ। एउटा पनि मिल्यो, दुईटा पनि मिल्यो, 3 वटा पनि मिल्यो, 4 वटा मिल्यो, 5 वटा, एउटालाई जम्मा 6 तरिकाले दिन मिल्छ। यसरी यो सबै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो भनेको 6 पावर 5 हुन्छ, अप्सन A।
a को भ्यालु 3 b को भ्यालु 3 a प्लस b को भ्यालु 3 भने a माइनस b को भ्यालु कति हुन्छ भनेर यहाँनेरि सोधिरहेको छ नि। अब यो त सिम्पलै क्वेशन हुन्छ होला। यहाँनेरि तपाईहरुले भेट्नु पर्ने हुन्छ के को भ्यालु भेट्नु पर्ने हुन्छ भन्दा cos थीटा को भ्यालु भेट्नु भएन हुन्छ है। जस्तै a को भ्यालु 3 b को भ्यालु 4 अर्को 5 यहाँनेरि के छ a को भ्यालु 3 b को भ्यालु 4 अनि a प्लस b को भ्यालु कति छ 5 छ। यहाँनेरि अब हेरौं a प्लस b को होल स्क्वायर भनेको a को स्क्वायर प्लस 2 टाइम्स यहाँनेरि यसरी नै लेखौं 2 टाइम्स a डट b प्लस b को स्क्वायर यो भनेको कति आउँछ 5 को स्क्वायर इक्वल्स टु 3 को स्क्वायर प्लस 2 टाइम्स यो भनिसकेपछि 2 टाइम्स a डट b है a डट b भनेको a b cos थीटा प्लस 4 को स्क्वायर। अब यहाँनेरि 25 आयो यो 9 प्लस 16 25 यो सबै क्यान्सल हुन्छ भनेपछि a b cos थीटा इक्वल्स टु 0 आयो भने cos थीटा इक्वल्स टु 0 आयो थीटा को भ्यालु 90 डिग्री आउन गयो भनेपछि a माइनस b गरेको होल स्क्वायर गर्यो भने a को स्क्वायर माइनस 2a डट b प्लस b को होल स्क्वायर गरिमे हामीले यो भनेको कति आउँछ 3 स्क्वायर माइनस 2ab cos 90 डिग्री आउँछ प्लस 4 को स्क्वायर यो भनेको 9 प्लस 16 25 आयो यो भ्यालु 0 आयो भनेपछि यहाँनेरि कति आउने रहेछ यो गर्दा 25 भनेको 5 आउँछ कति आउँछ 5 नै आउन जान्छ। इफ fx minus 1 equals to x plus 2 fx स्क्वायर कति हुन्छ भनिरहेछ हेरौं है त f x minus 1 छ minus 1 भनेको x plus 2 छ। यदि मैले यहाँनेरि f x minus 1 छ plus 1 गरे ठीक छ यदि प्लस 1 गरे भने यहाँनेरि x plus 1 हुन जान्छ यो प्लस 2 f x को भ्यालु के हुन जान्छ x plus 3 हुन गयो ठीक छ f x को भ्यालु x plus 3 हुन गयो। अब फेरि यहाँ भित्र मैले x मा x ले मल्टिप्लाई गरे भने यो x को टर्ममा x ले मल्टिप्लाई गर्नु पर्यो प्लस 3 हुन्छ x स्क्वायर प्लस 3 हुन जान्छ अप्सन a स्क्वायर माइनस a प्लस i इक्वल्स टु 0 भने a इन्भर्स भनेको कति हो सोधिरहेको छ। यहाँनेरि के छ a स्क्वायर माइनस a प्लस i इक्वल्स टु 0 हो भने a इन्भर्स को भ्यालु अब प्री मल्टिप्लाई गरौं a इन्भर्स ले प्री मल्टिप्लाई गरौं a स्क्वायर a i इक्वल्स टु 0 हुन्छ। यहाँनेरि a इन्भर्स a स्क्वायर माइनस a इन्भर्स a प्लस a इन्भर्स i हुन्छ इक्वल्स टु 0 भयो। यहाँनेरि अब a इन्भर्स a टाइम्स a लेख्न सकिन्छ a इन्भर्स र a मल्टिप्लाई गर्यो भने त i आउन जान्छ र आइडेन्टिटी सँग जे मल्टिप्लाई गरे भने इन्भर्स दिन्छ यो 0 आउन गयो। यहाँनेरि अब हामीले कम्युटेटिभ नियम लाउन सक्छौं a इन्भर्स a हुन्छ यहाँ a हुन्छ माइनस i प्लस a इन्भर्स इक्वल्स टु 0 यो भनेको i आउन गयो ia माइनस i प्लस a माइनस a इन्भर्स इक्वल्स टु 0 भयो यो भनेको त a नै आउन जान्छ a माइनस i प्लस a इन्भर्स इक्वल्स टु 0 a इन्भर्स भनेको के आउने रहेछ i माइनस a इधरलाई उता लान सकिन्छ i माइनस a भनेको a इन्भर्स हुन जान्छ। If pth term of AP is q and qth term is p then p plus qth term भनेको छ। यो त पहिले पनि गरेको क्वेशन होला pth term भनेको q हो र qth term भनेको p हो भने p plus qth term भनिरहेको छ एकदमै सिम्पल हुन्छ हेर्नुस् है त tp भनेको के छ tp इक्वल्स टु q छ र tq इक्वल्स टु p छ। अब tp भनेको के हो a प्लस p माइनस 1 टाइम्स d इक्वल्स टु q हो र यहाँनेरि a प्लस q माइनस 1 टाइम्स d भनेको p हुन जान्छ ठीक छ। यहाँनेरि अब हामीले के गर्न सकिन्छ त p प्लस qth टर्म भनेर छ है यसो गरौँ न यो दुईटालाई के गरौँ एडिसन गरौँ यो दुईटालाई एड गरिम भने के हुन्छ a प्लस pd माइनस d इक्वल्स टु q छ अनि यतापट्टि a प्लस qd माइनस d इक्वल्स टु p छ।
अब यो दुईटालाई एड गर्दा के दिन्छ 2a प्लस p प्लस q यहाँनेरि d आयो माइनस 2d आयो इक्वल्स टु p प्लस q भनेर आयो यहाँ हैन p प्लस q भनेर आयो यहाँनेरि 2a छ यदि d कमन लियो भने p प्लस q माइनस 2 हुन्छ इक्वल्स टु p प्लस q हुन्छ तर यसले त हामीले आन्सर दिदैन यो आन्सर त हाम्रो आउनु हुँदैन pth टर्म भनेको q हो qth टर्म भनेको p यसलाई यहाँनेरि हामीले एड गर्ने भन्दा नि सबट्र्याक्ट गर्यौं भने चाहिँ धेरै फाइदा हुन्छ जस्तो छ है सबट्र्याक्ट गरौँ है त एकचोटी सबट्र्याक्ट गर्दा के हुन्छ यो र यो 0 आउँछ यहाँनेरि pd माइनस qd आउँछ यो माइनस हुन्छ यहाँ प्लस हुन्छ यहाँ माइनस हुन्छ यो भनेको q माइनस p आउँछ यहाँनेरि मैले d कमन लियो भने p माइनस q हुन्छ यहाँ माइनस 1 कमन लियो भने p माइनस q आउँछ यो दुईटा क्यान्सल भयो d को भ्यालु माइनस 1 आउन गयो अब हामीले के थाहा छ tp भनेको के हो अब d को भ्यालु है a को भ्यालु भेटौं tp भनेको q हुन्छ a प्लस p माइनस 1 टाइम्स d इक्वल्स टु q हो अब यहाँनेरि p माइनस 1 छ माइनस 1 इक्वल्स टु q है a माइनस p प्लस 1 इक्वल्स टु q a को भ्यालु p प्लस q माइनस 1 d को भ्यालु आयो a को भ्यालु आयो अब tp प्लस q भेटौं के हुन जान्छ tp प्लस q भनेको a प्लस p प्लस q माइनस 1 d a भनेको p प्लस q माइनस 1 प्लस यहाँनेरि p प्लस q माइनस 1 टाइम्स माइनस 1 छ यो भनेको कति आयो p प्लस q माइनस 1 माइनस p प्लस q माइनस 1 भने चाहिँ 0 आउन गयो tp प्लस q भनेको कति आयो obviously यहाँनेरि 0 आउन गयो ठीक छ अनि a dealer gains selling price of 4 watches by selling 20 watches ठीक छ a dealer gains a sp of 4 watches by selling 20 watches what is the profit percentage भनेर छ अब यसमा के हुन्छ भन्दाखेरि 4 वटा घडी बेच 20 वटा घडी बेच्दा चाहिँ 4 वटा घडी बेचे जस्तो प्रॉफिट आउने भयो मान्छे सपोज sp मैले यदि x सपोज गरे भने के हुने रहेछ सब एउटा घडीको sp x सपोज गरे भने 20 वटा घडीको sp कति हुन्छ 20x हुन्छ 20 वटा घडी बेच्दाखेरि कति प्रॉफिट आउने रहेछ 4 वटा घडीको प्रॉफिट आउने रहेछ भनेपछि प्रॉफिट भनेको 4x लेख्न सकिन्छ अब यहाँबाट cp भनेको के हुन्छ sp माइनस प्रॉफिट भनेको 16x हुन्छ प्रॉफिट पर्सेन्टेज कति हुन्छ प्रॉफिट पर्सेन्टेज भनेको प्रॉफिट डिवाइडेड बाइ cp टाइम्स 100 यो भनेको 25% आउँछ when n is divided by 7 the remainder is 4 what is the remainder when 2n is divided by 7 भनिरहेको छ n लाई 7 ले डिवाइड गर्दाखेरि रिमाइन्डर कति आउँदो रहेछ 4 आउँदो रहेछ अब यसको लागि तपाईहरुले एउटा एक्जाम्पल सपोज गर्न सक्नुहुन्छ सपोज n को भ्यालु मैले 18 सपोज गरे अब 18 लाई डिवाइड गर्दा 7 टाइम्स 2 भनेको यहाँ 18 छ 7 टाइम्स 2 भनेको 14 रिमाइन्डर कति आयो 4 आयो अब 18 को डबल भनेको कति हुन्छ 36 र 7 ले डिवाइड गर्दा के हुन्छ 7 5 is 35 रिमाइन्डर 1 आउन गयो अब यो कुरा ठीक छ कि छैन त सपोज मैले n को भ्यालु 4 सपोज गरे n को भ्यालु सपोज गरे भने 0 यहाँ 0 आउँछ रिमाइन्डर 4 आयो है अब 4 को डबल भनेको 8 हो 8 गर्दाखेरि 7 1 is 7 रिमाइन्डर 1 आउने हो भनेपछि डबल गर्दा रिमाइन्डर 1 आउँदो रहेछ फंक्सन fx sin x टाइम्स cos x इज के हुन जान्छ इभन फंक्सन हो कि ऑड फंक्सन हो त भन्ने कुरा आयो यहाँनेरि सपोज हेर्नुस् f माइनस x लेख्यो भने के हुन्छ sin माइनस x टाइम्स cos x हुन्छ यो भनेको सरी माइनस cos x यो भनेको माइनस sin x टाइम्स cos माइनस x भनेको cos x हुन्छ यो भनेको माइनस fx आउन गयो यसको मतलब यो एउटा ऑड फंक्सन हुन जान्छ What is the measure of the angle formed by the minute and hour end of clock at 1:50 1 र 50 मा हैन 1:50 मिनेट हुँदाखेरि कति हुन्छ मेजर अफ एंगल भनिरहेछ अब आवर को केस गर्दाखेरि 12 आवर भनेको कति दिन्छ 12 आवर ले हामीलाई 360 डिग्री दिन्छ भन्छ 1 आवर भने चाहिँ कति हुने भयो 360 by 12 भनेको कति हुन्छ 30 डिग्री दिन्छ अब 1 आवर 50 मिनेट्स छ 1 आवर 50 मिनेट्स 50 मिनेट्स ले यदि हामीले आवरमा कन्भर्ट गर्नु पर्यो भने 50 by 60 गर्ने
5/6 भनेको 0.833 हुन्छ भनेपछि 1.833। अब 1.833 आवरले कति देला त 30 टाइम्स 1.833 होला हैन। 30 टाइम्स 1.833 भनेको तपाईको कति आउँछ भने यसरी रिजल्ट निक्लिन्छ भने त हामीले सिम्पली युनिटरी मेथड युज गर्यौं, यसले थोरै एरर ल्याउन सक्छ। अब यसलाई हामीले कसरी सल्भ गर्ने त भन्दा यहाँनेरि हामीले बुझ्नुपर्ने जरुरी छ। सुरुमा 1 आवर भनेको 30 मिनेट्स हो, यो कुरा बुझ्नु भयो हैन। 1 भने चाहिँ 30 डिग्री हुन जान्छ, एउटा 30 डिग्री त यहाँनेरि आइहाल्यो, 1 बज्नु भनेको 30 डिग्री। अब 50 मिनेट के हुन जान्छ त यहाँनेरि मिनेटको कुरा गर्ने हो भने 60 मिनेट्सले चाहिँ के गर्छ त 360 डिग्री बनाउँछ भनेपछि 1 मिनेटले कति डिग्री बनाउँछ 360/60 डिग्री। अनि 50 मिनेटले कति डिग्री बनाउँछ 360/60 टाइम्स 50। यो भनेको 360/60 भनेको 6 डिग्री टाइम्स 50 भनेको यहाँनेरि हाम्रो अब यति गर्दाखेरि यहाँनेरि 300 डिग्री आउँछ। अब 300 डिग्री त कसरी लेख्ने यसरी हेर्नुपर्छ, यो कुरालाई हेर्नुस् है त। सपोज यो हाम्रो घडी भयो है, यहाँनेरि 12 6 9 अनि यहाँनेरि 3 भनेर लेखे, यहाँनेरि 1 बजेछ। 1:50 भनेको कहाँनेरि पुग्छ भन्दा सपोज यो हाम्रो मिनेट एन्ड भयो भने 9 10 सपोज यहाँ 11 छ है, यहाँनेरि मैले 11 लेखे भने हाम्रो 11 छ भने हाम्रो यहाँनेरि पुग्या हुन्छ 50 भनेपछि है। अब यसले चाहिँ अब 1 भनेपछि यहाँनेरि 1 2 3 4 अनि यहाँनेरि 2 हुन्छ। अब यहाँनेरि हामीले जब मेजर गर्छौं उसले कसरी मेजर गर्यो यति टोटल एंगल मेजर गरिरहेको छ, यहाँदेखि यहाँसम्मको एंगल मेजर गरिरहेको छ, ठीक छ। 300 डिग्री मेजर गरिरहेछ उसले, 300 डिग्री मेजर गरेछ। तर अब हाम्रो अर्को सुई कहाँनेरि छ यहाँनेरि हुन्छ, किन यहाँनेरि 1:50 हुँदा त यो हाम्रो आवरको सुई पनि त बढिरहेको हुन्छ नि हैन, आवरको सुई पनि बढिरहेको हुन्छ, यो पुग्छ यो 4औं भागमा, ठीक छ। अब हामीले यो एंगल मेजर गर्ने होइन किनभने हामीसँग एन्सरमा छैन, हामीले यो एंगल मेजर गर्नु पर्यो, ठीक छ। भनेपछि यति एंगल भनेको कति होला भन्ने कुरा आउन सक्छ। सुरुमा 1.4 आवर्स हुन्छ सरी यो भनेको 1.2 आवर्स 1.4 1.6 1.8 अनि ठ्याक्कै यहाँनेरि 2 आवर्स पुग्छ भने 1.4 आवर्स भनेको कति हुन्छ 1 घण्टाले कति डिग्री दिदो रहेछ 12 घण्टाले 360 भनेपछि 1 घण्टाले 30 अनि 1.4 ले 30 * 1.4 भनेको 30 * सरी 1.8 30 * 1.8 भनेको 54 डिग्री दिन्छ। त्यसैगरी यतापट्टिकोले हाम्रो 300 डिग्री दिन्छ हैन। कसरी 300 डिग्री दिन्छ 60 मिनेट्सले 360 डिग्री दिन्छ, 1 मिनेटले 360/60 दिन्छ भने 50 मिनेटले 360/60 टाइम्स 50 भनेको 300 डिग्री दिन्छ। तर हामीले यसरी मेजर गर्ने नि यताबाट मेजर गर्ने अहिलेको लागि म चाहिँ यहाँ 60 डिग्री लिनु पर्यो। अब 54 र 60 जोड्दा कति हुन्छ 114 हुन जान्छ, यसको मतलब 115 हाम्रो एन्सर हुन्छ। अब नेक्स्ट क्वेशन हाम्रो 7x - 4y 3x + y = 5:13 छ। फाइन्ड द भ्यालु अफ x = y भनेर यहाँ दिएको छ है। अब मैले यतापट्टि लेख्छु अलिकति तल गए 7x - कति छ 4y / 3x + y = कति छ 5:13 छ। 5:13 छ। तपाईसँग क्याल्कुलेटर भइहाल्छ। 13 ले यतापट्टि मल्टिप्लाई गर्ने 7x - 4y लाई यतापट्टि 3x + y छ है। यहाँनेरि अब हाम्रो कति हुन्छ 13 × 7 13 × 7 भनेको 91x - 52y = 15x + 5y भनेर छ। 15 लाई यतापट्टि ल्याइदिन्छु 91x - 15x = 52y + 5y यो भने कति आउँछ 6 आयो यहाँ अनि यहाँ 8 76x = यहाँनेरि 56y भनेर छ। x/y भनेको 56/76 आउँछ। 56/76 भनेको यहाँनेरि 14:19 छ त छैन त किन मिलेन 5/13 थियो है। 7x - 4y 3x + y छ 5:13
13 भनेर छ 5:13 भनेर छ 13 times 7 भनेको 91 minus 15 भनेको 76 ठिकै छ अनि 15 91 minus 15 ठीक छ 15x 52 सरी यहाँ 57 चाहिँ हुन्छ है 57 हुन्छ यहाँ 57 भयो अनि 57/76 भनेको 3/4 आउँछ है 3:4 आयो अप्सन बी 1 root of the equation here is the square of other भनेको छ 3x square plus px plus 3 3x square plus px plus 3 equals to 0 छ 1 root is the square root then p को भ्यालु कति हुन्छ भनिरहेछ एउटा अल्फा रुट भयो भने अर्को अल्फा स्क्वायर हुन्छ भनिरहेछ है अब यहाँ अल्फा प्लस अल्फा स्क्वायर भनेको -p/3 हुन जान्छ र अल्फा टाइम्स अल्फा स्क्वायर भनेको 3/3 हुन्छ अल्फा क्यूब को भ्यालु 1 आउन गयो भने अल्फा को भ्यालु 1 आउँछ अल्फा को भ्यालु 1 आयो भने अल्फा अब यो इक्वेसन लियो भने अल्फा को भ्यालु 1 अल्फा स्क्वायर हुन्छ 1 स्क्वायर भनेको 1 -p/3 भनेपछि -p equals to 2 times 3 therefore p को भ्यालु -6 आउन गयो अब यसरी गर्दा मिलेन यहाँ अब हामीले कसरी सोच्नु पर्यो त अल्फा क्यूब -1 equals to 0 छ एउटा भ्यालु आउँछ अल्फा -1 अर्को आउँछ अल्फा स्क्वायर प्लस अल्फा प्लस 1 equals to 0 भनेर आउँछ अब दुईटा रुट यसले दिएन अब यसले दुईटा रुट दिन्छ यसको भ्यालु एउटा भ्यालु अल्फा को भ्यालु 1 आयो अर्को अल्फा को भ्यालु कति आउँछ त यो भनेको अल्फा इक्वल्स टु -1 प्लस माइनस b स्क्वायर भनेको 1 - 4 डिवाइडेड बाइ 2 आउँछ यहाँबाट के भ्यालु आयो अल्फा इक्वल्स टु -1 प्लस माइनस √3i/2 आउँछ भनेपछि एउटा अल्फा को भ्यालु -1 प्लस √3i/2 अर्कोको -1 माइनस √3i/2 आउँछ अब यसलाई w मान्ने हो भने यो w स्क्वायर हुन जान्छ भनेपछि के आउने रहेछ त भ्यालु w र w स्क्वायर हुनु पर्यो अब यहाँ हाम्रो एउटा रिलेसन छ अल्फा 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायर इक्वल्स टु 0 हुन्छ है भनेपछि अब हाम्रो यतापट्टि के छ अल्फा प्लस अल्फा स्क्वायर इक्वल्स टु 0 यो अल्फा भयो भने ओमेगा हुन्छ यो ओमेगा स्क्वायर इक्वल्स टु -p/3 छ है -p/3 अब यो भनेको -1 आउँछ -1 इक्वल्स टु -p/3 आउँछ p को भ्यालु 3 आउन जान्छ हो त्यसरी गर्दा चाहिँ मिल्छ यो हाम्रो पहिले हामीले कम्प्लेक्स नम्बरको रुटमा हेरेका थियौं यो कति आउने रहेछ 3 आउने रहेछ अब यहाँबाट कुन चाहिँ इन्भर्टिबल छैन भनिरहेछ इन्भर्टिबल नहुनु भनेको के हो त इन्भर्स निकाल्न नसक्नु भनेको सिंगुलर म्याट्रिक्सको इन्भर्स निकाल्न जनरली सकिँदैन सिंगुलर म्याट्रिक्स भनेको जसको डिटरमिनेन्ट 0 छ यसको डिटरमिनेन्ट 1 आउँछ यसको डिटरमिनेन्ट 15 - 3 हैन 5 times 7 सरी 35 - 3 भनेको 32 आउँछ यसको कति आउँछ -10 + 12 भनेको 2 आउँछ यसको कति आउँछ 12 - 12 भनेको 0 आउँछ भनेपछि अप्सन डी इन्भर्टिबल छैन द लेन्थ अफ द पोर्सन इन्टरसेप्टेड बिट्विन द एक्सिस बाइ द लाइन 3x + 4y = 12 भनेर छ सपोज यो हाम्रो एक्सिस भयो यो हाम्रो लाइन भयो इक्वेसन छ 3x + 4y = 12 अब कति कति एक्सिस छ त x र y मा भनेर भेट्नु पर्यो यसको लागि सपोज हामीले x = 0 मानिम भने 4y = 12 हुन्छ y = 3 हुन्छ यो पोइन्ट कति हुन जान्छ 0,3 त्यसैगरी y = 0 मानिम भने 3x = 12 हुन्छ x को भ्यालु 4 हुन्छ यो भ्यालु 4,0 हुन्छ यो x इन्टरसेप्ट 4 हुन गयो y इन्टरसेप्ट कति हुन गयो 3 हुन गयो यसरी 0 र मानेर हामीले काम गर्न सकिन्छ द लेन्थ अफ द पोर्सन इन्टरसेप्टेड बिट्विन द एक्सिस अब कति इन्टरसेप्ट भएको छ त भन्दा यो पोर्सन चाहिँ इन्टरसेप्टेड पोर्सन हो भनेपछि यो 90 डिग्री छ यो भ्यालु कति हुन्छ हाइपोटेन्युज जस्तो भयो हैन यो लाइनको यो बीचको पोर्सन जुन चाहिँ यहाँदेखि यहाँसम्मको पोर्सन यसको भ्यालु कति हुन्छ त √3² + 4² भनेको √25 = 5 आउन जान्छ अप्सन डी हुन्छ The value of k such that kx² - 8xy + 8y² represents the coincident straight lines passing through origin. Origin बाट पास हुनु पर्यो
अब kx स्क्वायर माइनस 8xy प्लस 8y स्क्वायर, kx स्क्वायर माइनस 8xy प्लस कति छ 8y स्क्वायर इक्वल्स टु 0 छ। कोइन्सिडेन्ट लाइन भनेको तिनीहरु बीचको एंगल 0 छ। एंगल 0 हुँदाखेरि के हुन जान्छ h स्क्वायर इक्वल्स टु ab हुन्छ। अब यहाँनेरि a को भ्यालु कति छ k छ, b को भ्यालु कति छ 8 छ, अनि h को भ्यालु कति हुन्छ -8/2 भनेको -4 हुन्छ। अब यहाँ क्याल्कुलेट गरौँ, h स्क्वायर भन्छ -4 को स्क्वायर k टाइम्स 8 छ भनेपछि k इक्वल्स टु 16/8 भनेको 2 हुन जान्छ, k इक्वल्स टु 2 हुन्छ। यसले कोइन्सिडेन्ट स्ट्रेट लाइन्सहरु दिन्छ। द सर्कल x स्क्वायर प्लस y स्क्वायर माइनस 3x माइनस 4y प्लस 2 इक्वल्स टु 0 कट्स द x एक्सिस एट द पोइन्ट भनिरहेछ। x एक्सिस मा कट गर्नु पर्यो, x एक्सिस मा कट गर्दाखेरि कुन कुन पोइन्ट आउँछ भनिरहेछ। x स्क्वायर प्लस y स्क्वायर माइनस 3x माइनस 4y, x स्क्वायर प्लस y स्क्वायर माइनस 3x माइनस 4y प्लस 2 हो त, प्लस 2 इक्वल्स टु 0 कट्स x एक्सिस हैन। सपोज यो हाम्रो सर्कल भयो भने x एक्सिस मा कट गर्ने भनेपछि पक्कै पनि दुईटा पोइन्ट्सहरु आउँछ। कट टच हैन, कट भनेको छ। x एक्सिस मा कट गर्दाखेरि y को भ्यालु त यहाँनेरि 0 हुन्छ नि त, भनेपछि यदि y को भ्यालु 0 पुट गर्यौं भने के आउँछ इक्वेसन x स्क्वायर माइनस 3x प्लस 2 इक्वल्स टु 0 आउँछ। x स्क्वायर माइनस 2x माइनस x प्लस 2 इक्वल्स टु 0 लेख्न मिल्छ। यो भनेको x माइनस 2 माइनस 1 x माइनस 2 इक्वल्स टु 0 हुन्छ। एउटा आयो x माइनस 1 x माइनस 2 इक्वल्स टु 0 आयो भनेपछि x इक्वल्स टु 1 x इक्वल्स टु 2 कुन कुन ठाउँमा कट गर्दो रहेछ, एउटा आउँछ 2,0 अर्को आउँछ 1,0 किनभने x एक्सिस मा त y को भ्यालु 0 हुन्छ। द भ्यालु अफ साइन इन्भर्स x प्लस कस इन्भर्स x, सिम्पली x को कुन एउटा भ्यालु सपोज गर्नु। सपोज x को भ्यालु मैले 1/2 सपोज गरे भने साइन इन्भर्स 1/2 भनेको 0.5 प्लस कस इन्भर्स 0.5 भनेको 90 डिग्री आउँछ। जहिले 90 डिग्री आउँछ यो π/2 हुन जान्छ। ठीक छ। अर्को छ if the price of petrol increases by 25% and Ram intends to spend only 15% more on petrol, by how much percent should he reduce the quantity of petrol that he buys भनेको छ। ठीक छ। अब रामसँग केही अमाउन्ट अफ पैसा छ, उसले केही अमाउन्ट पैसा कमाउँछ। अब के भन्यो भन्दा सायद केही कारणवश पेट्रोलको प्राइस इन्क्रिज हुन गयो। अब पेट्रोलको प्राइस इन्क्रिज भइसकेपछि रामले चाहिँ 15% ज्यादा स्पेन्ड गर्ने भयो पेट्रोलमा। ठीक छ। अब उ कति पर्सेन्ट चाहिँ क्वान्टिटी अफ पेट्रोल रिड्युस हुन्छ त भनेर यसले सोधिरहेको छ। यहाँनेरि हेरौँ के भन्यो भन्दा पेट्रोलको प्राइस हैन, पेट्रोलको प्राइस चाहिँ 25% ले इन्क्रिज भयो र राम कति स्पेन्ड गर्न चाहन्छ, राम स्पेन्ड गर्न चाहन्छ 15% मोर भनेपछि कति पर्सेन्ट चाहिँ रिड्युस हुनु पर्यो क्वान्टिटी अफ पेट्रोल भनेर। ठीक छ। अब यहाँनेरि हामी सपोज गरौँ पहिले चाहिँ 1 लिटर पेट्रोललाई x रुपीज पर्थ्यो। ठीक छ। 1 लिटरको कुरा गरौँ है, रुपीज x थियो। अब पेट्रोलको प्राइस 25% ले इन्क्रिज भयो मतलब हैन 1 लिटरको पेट्रोलको प्राइस कति भयो त x प्लस 25% अफ x भयो भनेपछि कति हुन्छ, यो भनेको 5x/4 हुन्छ। अब रामले चाहिँ आफ्नो पैसा पहिले त उले 1 लिटर किन्नको लागि x रुपीज खर्च गर्नु पर्थ्यो। अब उले के भन्यो हैन म 15% मात्रै खर्च गर्छु भनेर भन्यो, उसको खर्च कति हुन्छ x प्लस 15% अफ x हुन्छ भनेपछि यहाँनेरि कति आउँछ भन्दा 23x/20 आउन जान्छ। अब उले खर्च गर्न चाहन्छ यति, उसको पेट्रोल 1 लिटरको यति छ, 1 लिटरको दाम यति छ, उले यति खर्च गर्न चाहन्छ भने कति पर्सेन्ट पेट्रोल रिड्युस हुन्छ त भन्दाखेरि 5x/4 माइनस 23x/20 डिवाइडेड बाई x टाइम्स 100% गर्यो भने तपाईको आन्सर आउँछ 10% भनेपछि कति हुन्छ 10%। एरिया डायग्राम, अब यहाँनेरि एरिया डायग्राम भनेर भनिरहेछ। के हो त के कुरालाई चाहिँ एरिया डायग्राम भनिन्छ त, एरिया डायग्राम भनेर छ है, सरी के कुरालाई चाहिँ एरिया डायग्राम भनिन्छ होला त, एरिया डायग्राम भनेको चाहिँ एरिया चार्टलाई पनि भनिन्छ। ठीक छ। एरिया चार्ट भनेको चाहिँ एरिया डायग्राम जस्तै नै भयो। हिस्टोग्राम
पनि भएन यो, ठिक छ। अब यो एरिया डायग्राम अथवा एरिया चार्ट कहाँबाट आउँछ होला त? यो एरिया डायग्राम भनेको चाहिँ केबाट बेस्ड हुन्छ त? लाइन चार्टमा बेस्ड हुन्छ, ठिक छ। एरिया बिट्विन एक्सिस एन्ड लाइन आर कमनली इम्फेसाइज्ड गरिन्छ जेनरली कलरको कारण, है त। विलियम प्लेफेयर भन्ने मान्छेले चाहिँ जेनरली यो एरिया चार्ट निकालेको, उनले नै लाइन बार र पाई चार्टको काम पनि गरे हो र यो चाहिँ टाइम सिरिज ग्राफ्सहरूमा जेनरली आएको कुराहरू थियो, ठिक छ। अब यसको लागि नन अफ दिज हुन्छ है। एरिया डायग्राम इज हिस्टोग्राम, फ्रिक्वेन्सी पोलिगोन। एरिया डायग्राम इज एरिया डायग्राम भनेको हिस्टोग्राम हो है त, नन अफ दिज हुँदैन। एरिया डायग्राम भनेको चाहिँ हिस्टोग्राम भनिन्छ, किनभने यो चाहिँ अब कसरी बुझाउने यसलाई भन्दा प्रोबेबिलिटी डेन्सिटी भन्छ। प्रोबेबिलिटी डेन्सिटी भनेको कुन चाहिँ ठाउँभित्रमा पर्न सक्छ त यो कुरा भन्ने जस्तो हुन्छ है, ठिक छ। अब अर्को छ 2 पावर 23, 2 पावर 21, 21 यो। अब क्यालकुलेटर छैन भने सपोज सुरुमा 2 पावर 20 कमन लिने, यसले के दिन्छ? 2 पावर 3 माइनस 2 पावर 2 माइनस 2 माइनस 1, 2 पावर 20 यहाँनिर 8 माइनस 4 माइनस 2 माइनस 1 आउन जान्छ। यो भनेको 6 7 भने चाहिँ 2 पावर 20 आउँछ। अप्सन सी चाहिँ करेक्ट हुन जान्छ, ठिक छ। अर्को छ अ डिसअनेस्ट डिलर प्रोफेसिङ टु सेल हिज गुड्स एट कस्ट प्राइस युजेज 900 ग्राम वेट फर 1 kg, वाट गेन पर्सेन्ट इज भनेर भनिरहेको छ, ठिक छ। उसले के भन्यो भन्दाखेरि जति सिपी छ म चाहिँ त्यति नै एसपी लिन्छु, जतिमा मैले किने म तपाईहरुलाई त्यतिमै दिइरहेको छु। तर उसले गर्दो के रहेछ भन्दाखेरि 900 ग्राम चाहिँ 1000 ग्राम भनेर बेच्दो रहेछ, अथवा 0.9 केजी चाहिँ उसले 1 केजी हो भनेर बेच्दो रहेछ। भनेपछि उसको फाइदा कति हुन्छ अथवा उसको गेन पर्सेन्ट प्रफिट कति हुन्छ भन्ने कुरा भयो, ठिक छ। यहाँनेरि सपोज सीपी लाई हामीले यक्स सपोज गर्यौं, ठिक छ। सीपी लाई हामीले यदि यक्स सपोज गर्यौं भने के भन्न सकिन्छ त? सीपी इक्वल्स टु यक्स मान्यो। अब यो सीपी इक्वल्स टु यक्स के को लागि हुन्छ त भन्ने कुरा हुन सक्छ। अझै यहाँनेरि सजिलो के हुन्छ भने नि सपोज हामीले 1000 ग्रामको एसपी भनेको यक्स सपोज गर्यौं हैन, 1000 ग्रामको एसपी यक्स सपोज गर्यौं। 1 ग्रामको एसपी भनेको के हुन्छ? एक्स बाइ 1000 हुन्छ र 900 ग्रामको एसपी भनेको कति हुन्छ? 900 डिवाइडेड बाइ 1000 टाइम्स यक्स, यो भनेको कति हुन्छ? 9x बाइ 10 हुन्छ। यो कति हुँदो रहेछ? उसको सीपी हुँदो रहेछ। अब उसले चाहिँ के भन्छ भन्दा म चाहिँ 900 ग्राम एसपी यति लिनुपर्ने, उसले पैसा यति लिनुपर्ने हो, तर उसले कति लिँदो रहेछ? यक्स लिँदो रहेछ। कुरा बुझिराख्नु भएको छ? उसले चाहिँ 1000 ग्राम हो भनेर दिँदो रहेछ हैन, 1000 ग्राम भनेको यति यक्स हुन्छ भनेर दिँदो रहेछ, तर खासमा उसले चाहिँ यतिमा किनेको हुँदो रहेछ सामान 9x बाइ 10 मा, किनभने 900 ग्राम मात्रै उसले बेचिरहेको छ। भनेपछि प्रफिट कति आउने भयो त भन्दा x माइनस 9x बाइ 10 भनेको कति आउँछ? x बाइ 10 चाहिँ उसको प्रफिट आउन जान्छ, ठिक छ। x बाइ 10 उसको प्रफिट आउँदो रहेछ भने प्रफिट पर्सेन्ट कति होला? x बाइ 10 डिवाइडेड बाइ 9x बाइ 10 टाइम्स 100, यो भनेको कति आउँछ? 10 10 x क्यान्सल हुन्छ। अब 100 डिवाइडेड बाइ 9 भनेको कति आउँछ? 9 यहाँ 11 होल 1 बाइ 9 आउँछ। 11 होल 1 बाइ 9 भन्छ अप्सन सी करेक्ट हुन्छ। कुरा बुझ्नुभयो? मैले यहाँनेरि के गरे त फेरि एकचोटि म बुझाइन्छु। 1000 ग्राम भनेर उसले बेच्दो रहेछ र त्यसको प्राइस यक्स हो है। उसले चाहिँ मैले जतिमा बेचे जतिमा किने त्यतिमै बेचे भनेको मान्छे उसले के भन्छ? मेरो सीपी पनि यक्स हो, मेरो एसपी पनि यक्स हो, त्यसरी भन्छ। तर उसले चाहिँ के गर्दो रहेछ भन्दा 900 ग्राम मात्रै बेच्दो रहेछ। भनेपछि 900 ग्राम उसले बेच्यो भने चाहिँ 900 ग्रामको एसपी र 900 ग्रामको सीपी चाहिँ इक्वल हुन्छ है। यो 900 ग्राम एसपी भन्नु र 900 ग्राम सीपी भन्नु एउटै कुरा हो। भने 900 ग्राम एसपी भनेको कति हुन्छ? 9x बाइ 10 हुन्छ। त्यहाँबाट हामीले यो सीपी हो भनेर बुझ्यौं र सबट्र्याक्ट गरेर भ्यालु निकाल्यौं। अब यहाँनेरि छ 1 युरो भनेको 140 हो, 0.5 भनेको 3.2552 मार्क्स हो,
3.91 मार्क्स भनेको 1 हो, $1 भनेको 4.8 फ्र्याङ्क्स हो। अब हाउ मेनी फ्र्याङ्क्स आर इक्वल टु 26,000 भनिरहेछ। यहाँनिर अब यो भ्यालुहरू लेख्छु है त म सुरुमा। 1 युरो भन्छ है, 1 युरो भनेको 140 भयो रुपिज। त्यसै गरी 1 युरो भनेको कति हो, 1 युरो हो र 0.5 युरो। 0.5 युरो भनेको 3.52 मार्क्स रहेछ। मार्क्स भनेको सायद यो उतापट्टिको होला, के भन्छ, जर्मनीको होला है करेन्सी। 3.91 मार्क्स, 3.91 मार्क्स भनेको कति हुँदो रहेछ, $1 हुँदो रहेछ। $1 र $1 भनेको 4.8 फ्र्याङ्क्स, $1 भनेको 4.8 फ्र्याङ्क्स हुँदो रहेछ। अब उसले सोधिरहेको छ कि हाउ मेनी फ्र्याङ्क्स, कति यक्स फ्र्याङ्क्स चाहिँ कति हुनु पर्यो त, रुपिज 26,000 हुन्छ भनिरहेको छ। यत्रो भ्यालुहरू दिएको छ, कति फ्र्याङ्क्स चाहिँ 26,000 हुन्छ भनेर सपोज गरिरहेको छ। अब हेर्नु है त यहाँनिर हामीसँग के को रिलेसन छ त, युरो छ, मार्क्स छ, डलर छ। अब $1 भनेको 4.8 फ्र्याङ्क्स हो भनेपछि यहाँनिर हामीले के लेख्न सक्छौँ, $1 भनेको 5.91 मार्क्स भनेको 4.8 फ्र्याङ्क्स हो भन्न सकिन्छ। ठिक छ, सिम्पली तरिकाले हेरौँ किन यसरी रिलेसन बनाइराख्ने, यो यति भयो। यहाँनिर अब 5.91 मार्क्स भनेको 4.8 फ्र्याङ्क्स हो भनेपछि 5.m लेखे, 4.8 यफ हुन्छ भनेपछि 3.52 मार्क्स भनेको कति हुन्छ, 4.8 डिभाइडेड बाई 5.91 टाइम्स यहाँनिर कति हुन जान्छ, यो भनेको 3.91 हुन जान्छ। कति हुन जान्छ त, 4.8 डिभाइडेड बाई 5.91 टाइम्स 3.91 भनेको 3.176 हुन जान्छ। ठिक छ, 3.52 मार्क्स भनेको यति फ्र्याङ्क्स हुन जान्छ भन्छ। 0.5 युरो भनेको कति हुन्छ, 3.176 फ्र्याङ्क्स हुन जान्छ। ठिक छ, यति हुँदो रहेछ भनेपछि अब 0.5 भनेको 3.176 भयो, 1 भनेको 3.176 बाई 0.5 भयो भनेपछि कति हुन जान्छ, डिभाइडेड बाई 0.5 भनेको 6.351 भनेपछि रुपिज 140 भनेको 6.351 फ्र्याङ्क्स हुँदो रहेछ। ठिक छ, अब यहाँनिर 140 भनेको यति हो भने 1 रुपिज भनेको 6.351 डिभाइडेड बाई 140 हुन्छ। अब 26,000 भनेको 6.351 बाई 140 टाइम्स 26,000, 6.351 डिभाइडेड बाई 140 टाइम्स 26,000 भनेको चाहिँ 1179 जति आउँदो रहेछ, 1179। अब त्यसरी निकाल्दा 1120 आयो। त्यसरी क्याल्कुलेसनमा एरर आउने रहेछ। अब हामीले जुन पहिले क्लास 10 मा मनीहरूको बारेमा स्टडी गरेका थियौँ त्यो अनुसार गर्छौँ, चेन रुल अनुसार। जस्तै यतापट्टिको युनिट र लेफ्ट ह्यान्ड साइडको युनिट र राइट ह्यान्ड साइडको युनिटले एकअर्का सबैले क्यान्सल गर्नु पर्यो। अब युरो 1 इक्वल्स टु 140 छ, मैले यसलाई रिभर्स गरिदिएँ। 3.52 मार्क्स भनेको 0.5, यसलाई पनि रिभर्स गरिदिएँ। $1 भनेको 3.91 भनेर आउँछ। ठिक छ, अथवा तपाईहरुले अरु के रिभर्स गर्नु परेन, यसलाई र यसलाई रिभर्स गरिदियो भने पनि अरु सबै कुरा मिल्न जान्छ यहाँनेरि है। त्यति नै रिभर्स गरिदिए पनि हुन्छ। जस मैले रिभर्स गरेर देखाए। अब हेर्नुस्, यो र यो युरो काटिन्छ, मार्क्स र मार्क्स काटिन्छ, डलर काटिन्छ, फ्र्याङ्क्स काटिन्छ, रुपिज काटिन्छ। भन्छ युनिट आउने भयो नि त यहाँनेरि, यक्स फ्र्याङ्क्स भनेपछि। अब के हुन्छ, 1 टाइम्स 3.52 टाइम्स 1 टाइम्स 4.8 टाइम्स 26,000 इक्वल्स टु 140 टाइम्स 0.5 टाइम्स 3.91 टाइम्स 1 टाइम्स यक्स। अब यहाँ यक्स को भ्यालु कति आउँछ त, 1605.027 भनेर आउँछ। 1605 हुन जान्छ। अनि यसरी गर्दा चाहिँ हामीलाई सजिलो हुँदो रहेछ। अहिलेको प्रोसेसले मिस्टेक्सहरु निम्त्याउन सक्छ। इन व्हाट टाइम अ सम अफ मनी ट्रेबल्स इटसेल्फ एट 5% PA एट सिम्पल इन्ट्रेस्ट भनेको छ। सपोज सम अफ मनी ट्रेबल हुनु पर्यो। पहिले मनी P थियो भने 3P हुनु पर्यो। 3P हुनको लागि प्रिन्सिपल कति हुनु पर्छ, 2P हुनु पर्छ। त्यसपछि मात्रै अमाउन्ट चाहिँ P + 2P भनेको 3P हुन्छ। भने चाहिँ 2P इक्वल्स टु P
टाइम्स टी टाइम्स 5/100 हुन जान्छ हैन। पी र पी क्यान्सल भयो। टाइम भनेको 2 टाइम्स 100 डिभाइडेड बाइ 5 भनेको के हुन्छ 520 भनेको 40 इयर्समा चाहिँ ठ्याक्कै ट्रिपल हुँदो रहेछ, किनभने 40 इयर्समा उसले डबल इन्ट्रेस्ट पाउँछ। अर्को चाहिँ यहाँनेरि इफ द सर्कमफरेन्स अफ सर्कल आई इज इक्वल्स टु द डायमिटर अफ द सर्कल 2 द रेसियो अफ द एरिया अफ सर्कल 2 to 1 सर्कमफरेन्स अफ सर्कल 1 इज इक्वल्स टु डायमिटर अफ सर्कल 2 भनिरहेछ। सपोज सर्कल 1 को रेडियसलाई मैले R1 माने, सर्कल 2 को रेडियसलाई यदि मैले R2 माने भने सर्कल 2 को डायमिटर के हुन्छ 2R2 हुन जान्छ। क्वेसनले के भन्यो सर्कल 1 को सर्कमफरेन्स 2πr1 भनेको 2r2 सँग इक्वल हुन्छ भन्यो। ठीक छ। अब 2 र 2 क्यान्सल हुन्छ भनेपछि πr1 भनेको R2 हुँदो रहेछ है, अथवा R1/R2 भनेको 1/π हुँदो रहेछ। अब एरिया सोधिरहेको छ है, रेसियो अफ एरिया अफ सर्कल 2 टु सर्कल 1। सर्कल 2 को एरिया भनेको πr1 स्क्वायर हुन्छ, सरी R2 स्क्वायर हुन्छ, अर्कोको πr1 स्क्वायर हुन्छ। पाई क्यान्सल भयो। अब हामीले के लेख्न सक्छौं R2/R1 को स्क्वायर भनेको के लेख्न सकिन्छ, यहाँनिर हेर्नुस् त R1/R2 भनेको 1/π हो, यो भनेको त पाई को स्क्वायर हुन जान्छ है, यो भनेको त पाई को स्क्वायर हुन जान्छ R2/R1 को स्क्वायर भनेको। भनेपछि R2/R1 भनेको के लेख्न सकिन्छ पाई लेख्न सकिन्छ, अप्सन सी हुन्छ। व्हाट इज द प्रोबेबिलिटी दैट अ लीप इयर हैज 53 सन्डेज भनेको छ। यहाँनेरि अर्को क्वेशन छ प्रोबेबिलिटी लीप इयर हैज 53 सन्डे है। सपोज लीप इयरमा कति हुन्छ 366 डेज हुन्छ, अरु बेलामा कति डेज हुन्छ 365 डेज हुन्छ। अब 365 डेजमा लगभग कति हुन्छ त 365, अथवा यही कुरा गरौँ 366 डेजमा 52 विक्स प्लस 2 डेज एक्स्ट्रा हुन्छ हैन। 52 टाइम्स 7 भनेको 364 हुन्छ हैन, अनि यहाँनेरि 2 डेज एक्स्ट्रा आयो। अब 52 हप्तामा त अभियसली 52 वटा सन्डे हुन्छ नि, हो कि हैन। 52 हप्तामा 52 वटा सन्डे हुन्छ, यो एक्ज्याक्ट केस भयो। यसको लागि हामीले काउन्ट गरिराख्नु परेन, जेनरली स्टुडेन्टले यसमा पनि काउन्ट गर्छन्, त्यही भएर कन्फ्युजन हुन सक्छ। 52 वटा हप्ता छ, 52 हप्तामा 52 वटा सन्डे हुनु अभियस कुरा हो। अब 2 दिन बाँकी छ, यो 2 दिन चाहिँ एउटा सन्डे आउन सक्ने प्रोबेबिलिटी कति छ भन्ने कुरा हो। अब 2 दिनमा के आउन सक्छ यो कुरा हेरौँ। 2 दिनमा एउटा आउन सक्छ सन्डे, अर्को आउन सक्छ मन्डे, अर्को आउँछ मन्डे, अर्को आउँछ ट्युसडे आउन सक्छ हैन। यो पेयरहरुमा जुनै पनि आउन सक्छ। अर्को आउँछ ट्युसडे पछि वेडनेसडे अनि थर्सडे आउन सक्छ। त्यसैगरी अर्को के आउँछ फ्राइडे, त्यसपछि स्याटरडे आउन सक्छ। त्यसैगरी अर्को स्याटरडे अनि सन्डे आउन सक्छ। कति रहेछ त 1 2 3 4 5 वटा सन्डे मन्डे ट्युसडे, यहाँनिर एउटा छुटेछ है, ट्युसडे अनि वेडनेसडे पनि आउन सक्छ, वेडनेसडे थर्सडे, अनि अर्को पनि छुटेछ यहाँनिर थर्सडे फ्राइडे पनि आउन सक्छ। सन्डे मन्डे आउन सक्छ, मन्डे ट्युसडे, ट्युसडे वेडनेसडे, वेडनेसडे थर्सडे, थर्सडे फ्राइडे, फ्राइडे स्याटरडे, स्याटरडे सन्डे, यति आउन सक्छ। भनेपछि यहाँनिर एक टोटल नम्बर अफ केसेस कति हुने भयो 1 2 3 4 5 6 7 वटा केसेस। अब यो 7 वटा केसेसमा सन्डे कुन बेला आयो त? दुईटा केसमा सन्डे आयो हैन, दुईटा केसमा सन्डे आयो। हामीले के सोधिरहेछ 53 वटा सन्डे आउने, 52 वटा सन्डे आउने फिक्स छ। अब हाम्रो अर्को सन्डे आउने फेभरेबल केस कतिवटा रहेछ? दुईटा रहेछ। भनेपछि 7 वटा टोटल केसेसमा एउटा सन्डे आउन सक्ने प्रोबेबिलिटी भनेको 2 रहेछ, भनेपछि 2/7 हुन्छ, अप्सन डी हुन्छ। ल यो कुरा भयो है त। इफ -7 इज ग्रेटर x इज ग्रेटर देन यो छ, व्हाट इज द ग्रेटेस्ट पोसिबल भ्यालु अफ y माइनस x भनेको छ। ग्रेटेस्ट पोसिबल भ्यालु अफ y माइनस x। अब y को सबैभन्दा ठूलो भ्यालु भनेको 12 हो, x को सबैभन्दा सानो भ्यालु भनेको -7 हो, भने 12 माइनस -7 भनेको 12 प्लस 7, यो भनेको 19 हुन्छ। यसरी त गर्ने हो। ग्रेटेस्ट पोसिबल भ्यालु कसरी भेट्ने? y को सबैभन्दा ठूलो भ्यालु x को सबैभन्दा सानो भ्यालु। यदि 10a + 10b = 35 छ भने व्हाट इज द एभरेज अफ a एन्ड b भनेको सिम्पल क्वेशन छ। 10a + 10b 35 छ भने a + b भनेको 335/10 भनेको 3.5। एभरेज भनेको के हुन्छ?
टोटल अब्जर्भेसनको सम डिभाइडेड बाइ नम्बर अफ अब्जर्भेसन भन्छ a + b छ a + b/2 भनेको 3.5/2 भनेको 1.75 आउँछ जुन हाम्रो एभरेज हुन्छ इन द गिवन फिगर बिलो a is to b भनेको 3.5 छ c is to b भनेको 2:1 छ व्हाट इज द मेजर अफ लार्जेस्ट एंगल भनिरहेछ ठीक छ a is to b भनेको a is to b को भ्यालु दिएको छ c is to b को भ्यालु दिएको छ अब यहाँ हेरि हेरौं a/b = 3/5 छ ठीक छ भने चाहिँ b को भ्यालु 5a/3 लेख्न अथवा यस्तो लेख्न मिल्यो a = 3b/5 लेख्न मिल्दो रहेछ त्यसैगरी c/b भनेको 2/1 छ भने c = 2b लेख्न मिल्यो हैन अब यो सबै सम गरौँ a + b + c भनेको 180 हुन्छ a भनेको 3b/5 b भइहाल्यो यो 2b = 180 आयो यो भनेको 10 13 14 14b/5 = 180 आउन गयो हैन 14b/5 भनेको 180 आयो भने 180 डिवाइडेड बाइ 14 टाइम्स 5 भनेको 64.28 जति आयो 10 यहाँ 5 पनि त आउँछ नि म मिस्टेक भएको छ 5 + 10 15 यहाँ 18 चाहिँ आउँछ भनेपछि b को भ्यालु कति आउन गयो 50 आउन गयो b को भ्यालु 50 आयो भने यो b 50 भयो a को भ्यालु कति भयो 30 हुन जान्छ 3 × 50/5 c को भ्यालु कति हुन जान्छ 100 आउन जान्छ भने ग्रेटेस्ट एंगल भनेको d हुन जान्छ अर्को हेरौँ अब c is dash of the two sisters c is dash of the two sisters जेनरली हामीले कम्पेरिजन गरिरहेका छौं अब यहाँ दुईटा प्रिटियर अफ द टू सिस्टर्स अब दुईटा सिस्टर्स छन् चाहिँ कम्पेरिजन गरिरहेका छौं सी इज द प्रिटियर अफ द टू सिस्टर्स हुन्छ ड्याश द फिनिश फर्स्ट द रनर गेभ अप यहाँ के हुन्छ ह्याभिङ फेल्ड टु रिच द फिनिश फर्स्ट द रनर गेभ अप हुन्छ लेट दिस बी सिक्रेट बिट्विन यु एन्ड मी भनेर हुन्छ आई एम डिस्गस्टेड एन्ड के हुन्छ त सो आर यु हुन्छ यु हेभ डन वेल भनेर भनेछ ह्याभन्ट यु भनेर हुन्छ है ड्याश हिज रिपिटेड फेलियर इज स्टिल अप्टिमिस्टिक हुन्छ इन डिस्पाइट हिज रिपिटेड फेलियर हैन यहाँ हेर्नु इन स्पाइट अफ हुन्थ्यो अल्दो अफ हिज हुन्थ्यो इभन दो he has done repeated failure त्यस्तो टाइपको हुन्छ जन इज युज्ड टु के हुन्छ जन इज युज्ड टु लिसनिङ टु एफएम एभ्री डे पास्ट पार्टिसिपल फर्म अफ सिक के हुन्छ त पास्ट पार्टिसिपल अफ सिक अब यो तपाईहरुलाई जेनरली यो एकदम गाह्रो क्वेशन जस्तो पनि हुन सक्छ है यसको पास्ट पार्टिसिपल भन्छ कि सर्ट हुन जान्छ गाह्रो क्वेशन भन्दा नि जेनरली सोधिरहेको ही डिसलाइक्स बीइङ टक्ड अबाउट हुन्छ ठीक छ ही डिसलाइक्स बीइङ टक्ड अबाउट टक्ड इन्टु टक्ड अबाउट भनेर हुन्छ एयर पोल्युसन ड्याश अलमोस्ट एभ्री मेजर सिटी इन द वर्ल्ड एयर पोल्युसन नाउ अफ्लिक्ट्स भनेको इदरलाई चाहिँ के गर्छ असर गर्छ करेक्ट एन्टोनिम फर द करेक्ट वर्ड अडासियस भनेको चाहिँ एकदम कुनै पनि काम हिम्मत साथ गर्ने हैन अगाडि बढिहाल्ने हैन म गर्छु भन्ने टाइपको मान्छे भन्छ अब यसको एन्टोनिम भनेको कवर्डली हुन्छ अगाडि नबढ्ने वी आर accustomed to doing hard work हुन्छ it is time you wash your face it is 14 years since I saw him हुन्छ we must keep one's head while dealing with a complicated problem the meaning of underlined idiom भनेको चाहिँ to keep calm हुन्छ है आफ्नो दिमागलाई चाहिँ ठण्डा राख्नु पर्यो इन द फलोइङ पेज देयर लाइन व्हिच हैज बीन नम्बर्ड दिस नम्बर्स आर प्रिन्टेड बिलो एन्ड अगेन्स्ट इच फरवर्ड सो व्हिच वन अफ द अब यहाँ एप्रोप्रिएट वर्ड कुन हुन्छ भनेर यसले भनिरहेको छ है एप्रोप्रिएट वर्ड अब यहाँ हेरौँ इन ह्युमन लाइफ देयर इज अलवेज अ फिलिङ अफ वान्ट इट इज दिस व्हिच मेक्स म्यान के हुन्छ ह्युमन्स लाइफ प्रत्येक मान्छेलाई केही न केही कुरा चाहिरहेको हुन्छ हैन उले केही न केही कुरा मागिरहेको हुन्छ अब त्यो आफूसँग हुन सक्छ कोहीसँग जे पनि हुन सक्छ हैन उले केही न केही कुरा चाहिँ मागिरहेको हुन्छ इट इज दिस व्हिच मेक्स म्यान ड्याश भनेर छ हेर्दै जाउँ म्यान यर्न्स फर थिंग्स व्हिच ही क्यानट गेट एन्ड फिल स्याड लुकिङ ब्याक अपन द पास्ट एन्ड लुकिङ
forward into the future. This preoccupation with the past and future does not allow men to live के हुन्छ blissfully. यहाँनेर चाहिँ blissfully भन्न सकिन्छ है 98 मा blissfully in the present. Thus there is always a pain in men's laughter, always a sense of dash in the moments of enjoyments. Enjoyments को opposite के हुन सक्छ? There is always a sense of loss, fulfillment अथवा scarcity. ठीक छ, always a loss. हेर्दै जाउँ. That's why the poetry of man is the poetry of sorrow. Our sweetest songs are those that tale of के हुन्छ? Our sweetest song are those that tale of saddest thoughts भनेर भन्न सकिन्छ. अब माथितिर जाउँ. Always a sense of के हुन जान्छ त? There is always a sense of loss in the moment of enjoyments भनेर हुन सक्छ. मान्छे हाँस्छ तर के भन्छ त? There is always a sense. Thus there is always pain in men's laughter, always a sense of scarcity in the moment of enjoyments. अर्को छ man yearns for things which he cannot get and feels sad looking back upon the past and looking forward into his future. है 96 मा अब it is this which makes man sad, disappointed, unhappy. Disappointed राम्रो हुन्छ हैन, उले केही न केही खोजिरहेको हुन्छ त्यही भएर उ डिसअपोइन्टेड हुन्छ. ठीक छ ल, यो एउटा सेट चाहिँ हामीले सक्यौं है त. अब अर्को सेटतिर जाउँ है त. यहाँनेरि हाम्रो अर्को सेटमा सजिलै क्वेशनहरु छ, त्यस्तो गाह्रो क्वेशनहरु छैन. ब्रेड एन्ड बटर. ब्रेड एन्ड बटर भनिसकेपछि यो दुईटै एउटै कुरा हो, यसलाई इज राख्न सकिन्छ. डोन्ट शेड द क्रोकोडाइल टियर्स. डोन्ट शेड क्रोकोडाइल, गोहीको आँसु नरु भनेको के हो त? एक्सप्रेस ग्रिफ फल्सली हैन, दुःख नभई पनि दुःख भयो जस्तो गर्ने हैन, देखावटी. माई फ्रेन्ड वाइज क्वाइट हस्पिटेबल हुन्छ. हस्पिटेबल भनेको आदर सत्कार गर्ने. लेट अस स्प्रेड अ क्लोथ के हुन्छ? अफ द टेबल, over the table, over the table. The boat was sunk in the river. डुब्यो भन्ने हुन्छ. मान्छे ड्राउन हुन्छ, बोट सिंक हुन्छ. Let's meet at the pool. Shall we भनेर हुन्छ. I like this hotel because its dash room are very comfortable. Because its rooms are very comfortable. No preposition. A person who is indifferent to pains and pleasures is known as के भन्न सकिन्छ? अब प्रत्येकको मिनिङ बुझौं है त. सबै एकदम राम्रो राम्रो वर्ड्सहरु छ. यहाँनेरि पहिलो छ हाम्रो स्टोइक भनेर छ. स्टोइक भनेको यस्तो मान्छे जसले चाहिँ पेन अथवा हार्डशिप अथवा दुःखहरु कटाउन सक्छ, कुनै फिलिङ्स अथवा केही कम्प्लेनै नगरी कटाउन सक्छ. अर्को छ सेन्ट, सन्त, SAINT, सेन्ट. अब मिनिङमा छिर्नु पर्छ है हामी. सेन्ट को मिनिङ भनेको चाहिँ होली, भर्चुअस, त्यस्तो मान्छेलाई चाहिँ सेन्ट भनिन्छ. रेक्लुस भनेको चाहिँ कस्तो भने एक्लै बस्ने मान्छेलाई चाहिँ रेक्लुस भनेर भनिन्छ. अर्को छ हर्मिट. हर्मिट भनेको चाहिँ सोलिट्युडमा बस्ने, रिलिजियस डिसिप्लिन फलो गर्ने भनेर भनिन्छ. सोलिडमा बस्ने यस्तोलाई चाहिँ हामीले के भन्छ? सेन्ट भनेर भन्न सकिन्छ. रिना ड्यास आर टु भिजिट पोखरा. इट्स अ लभली प्लेस. रिना रेकमेन्डेड, एडभाइज्ड, रेकमेन्डेड भन्न सकिन्छ. सजेस्टेड भन्दा नि रेकमेन्डेड भन्दा राम्रो हुन्छ. द बोइज हु ड्यास डन दिस वर्क आर भेरी इन्टेलिजेन्ट. द बोइज हु ह्याभ डन दिस वर्क. बोइज भनेको छ. सेट A as 3 elements and set B as 6 elements. The maximum number of elements कति हुन्छ त? A युनियन B मा भन्दा 9 वटा एलिमेन्ट्स हुन्छ. यदि यहाँनेरि कुनै पनि कमन आएन भने अथवा इन्टरसेक्सन आएन, इन्टरसेक्सन 0 भयो भने. In a city, 70% of population travel by car, 50% travel by bus. If all of them travel by bus or car, find the percentage traveling by both bus and car. Suppose city को total population यक्स हो. ठीक छ, सिटी को टोटल पपुलेसन यदि यक्स हो भने 70% ट्राभल बाई कार, 70/100 टाइम्स यक्स कारमा ट्राभल गर्छ. बसमा ट्राभल गर्ने 50/100 टाइम्स यक्स भनेको x/2. यो भनेको 7x/10.
अब टोटल नम्बरै बस अथवा कारले ट्राभल गर्छन्, दुईटैमा ट्राभल गर्ने भनेको NU भनेको NA युनियन B नै हुन जान्छ। NA युनियन B भनेको NA प्लस NB माइनस NA इन्टरसेक्सन B हुन्छ। अब टोटल x छ, यो भनेको 7x/10 छ, यो x/2 छ, माइनस NA इन्टरसेक्सन B छ है। अब यहाँनिर मैले यहाँनिर लेख्थे है त। अब 7x/10 प्लस x/2 माइनस x छ, 7x/10 माइनस x/2 यो भनेको तपाईको कति आउँछ भने 0.2x आउन जान्छ। यो भनेको 20% हुन जान्छ। अर्को के छ 2% अफ A भनेको 3% अफ B इक्वल्स टु 4% अफ C हुन्छ। यो मतलब 2/100 टाइम्स A इक्वल्स टु 3/100 टाइम्स B इक्वल्स टु 4/100 टाइम्स C हुन्छ। यो भनेको 2A इक्वल्स टु 3B इक्वल्स टु 4C हुन जान्छ। भनेपछि यहाँनिर हामीले कसरी गर्न सकिन्छ होला त, हेरौँ है त। यहाँनिर 2A इक्वल्स टु 3B इक्वल्स टु 4C छ, म्हणजे A इज टु B इज टु C भनिरहेछ है। यहाँनिर हामीले कसरी लेख्न सकिन्छ भने 2A छ, 3B छ, 4C छ। यहाँनिर हामीले अब यिनीहरुलाई इक्वालिटी नबनाउन्जेलसम्म यसको काम छैन। अब A इज टु B इज टु C निकाल्नु पर्यो। हाम्रो के छ 2A इक्वल्स टु 3B इक्वल्स टु 4C छ। अब सुरुमा मैले A र B को रिलेसन निकाल्छु, हेर्नुस् है त। 2A इक्वल्स टु 3B छ भनेपछि A/B भनेको 3/2 छ। त्यसैगरी 3B इक्वल्स टु 4C छ, यहाँनिर के हुन जान्छ B/C इक्वल्स टु 4/3 छ। अब यिनीहरुलाई जोड्नु पर्यो भने यो B र यो B को चाहिँ यो रेशियोको भ्यालु मिल्नु पर्ने हुन्छ। यसलाई के गर्ने यहाँ 2 ले मल्टिप्लाई गर्यो भने 6/4 आउँछ। भनेपछि A इज टु B इज टु C भनेको के लेख्न सकिन्छ भने 6 इज टु 4 इज टु 3 भनेर लेख्न सकिन्छ। ठीक छ। यदि यो दुईटा भ्यालु जोड्नु पर्ने छ भने यसको डिनोमिनेटर र अर्कोको न्युमेरेटरको भ्यालु, अब यहाँ BB छ नि, यिनीहरुको भ्यालु सेम बनाउने 6 इज टु 4 इज टु 3। A and B together can dig a trench in 12 days. A alone can dig it in 30 days. In how many days B can dig it? ठीक छ। A र B ले सँगै काम गर्यो भने 12 दिनमा एउटा गड्डा भनेको खोल्न सक्छन् हैन, के अरे खन्न सक्छन्। A ले एक्लै गरेर 30 दिनमा गर्छ भने B ले कति दिनमा गर्छ भनिरहेछ। ठीक छ। अब यहाँनिर के छ A प्लस B ले एउटा काम 12 दिनमा गर्छन् भनेपछि A प्लस B ले 1/12 काम 1 दिनमा गर्छन्। त्यसैगरी A ले एउटा काम 30 दिनमा गर्छ भने A ले 1/30 काम 1 दिनमा गर्छ। अब A प्लस B माइनस A ले 1/12 माइनस 1/30 काम चाहिँ 1 दिनमा गर्छन्। ठीक छ। भनेपछि B ले गर्ने काम भयो। अब यहाँनिर 1/12 माइनस 1/30 गर्नु पर्यो, 1/12 माइनस 1/30 गर्नु पर्यो। यो भनेको 1/20 आउँछ, 1 दिनमा गर्छ। भनेपछि B ले एउटा काम भनेको चाहिँ 20 दिनमा गरिसक्छ भनेको हो। ठीक छ। एउटा काम कति दिनमा 20 दिनमा गर्छ। अब छ यहाँनिर A/B इक्वल्स टु A/B पावर x माइनस 1 भनेको B/A x माइनस 3 छ। भनेपछि के गर्ने त अब यहाँनिर A/B भनेर छ है, A पावर 1 बाई B पावर 1 भनेको यति छ, x माइनस 1 छ। अब B लाई माथि लग्नु भनेको B माइनस 1 हुन्छ, A लाई तल झार्नु भनेको A माइनस 1 हुन्छ, x माइनस 1 हुन्छ। अब यो भनेको B/A माइनस x माइनस 1 हो, यो भनेको B/A 1 माइनस x हो। ठीक छ। भनेपछि A/B x माइनस 1 लेख्नु भनेको के हुँदो रहेछ B/A 1 माइनस x लेख्नुसँग इक्वल हुँदो रहेछ। ठीक छ। हामीले जस्ट इन्टरचेन्ज गरेको भनेपछि अब 1 माइनस x र x माइनस 3 इक्वल हुन्छ। 1 माइनस x इक्वल्स टु x माइनस 3, 1 प्लस 3 इक्वल्स टु 2x, x भनेको 2 आउँछ, अप्सन डी। एलसीएम अफ 24 36 40, एलसीएम अफ 24 36 40 सिम्पली निक्लिन सक्छ। कति हुन्छ 24 36 र 40 छ। यहाँनिर केले जाला त 8 to 6 24 जादैन, 4 6 6 to 6 4 ले गरौँ, 4 6 is 24, 4 9 is 36, 14 is 40। अब 3 ले गरौँ अथवा 2 ले गर्दा नि हुन्छ, 3 2 जा 6, 3 3 जा 9, यहाँ 10 छ। 2 ले गरौँ,
2 1 is 2 यहाँ 5 आयो भने चाहिँ सबैलाई मल्टिप्लाई गरौँ 15 2 is 30 30 times 12 भनेको कति आउँछ यहाँ 360 भनेर आउँछ A cylinder has diameter of 14 cm and area of its curved surface is 220 cm volume भनेको कति हुन्छ अब डायमिटर दिएको छ 14 रेडियस कति हुन्छ डायमिटर को आधी भनेपछि 7 cm रेडियस हुन्छ कर्व्ड सर्फेस एरिया 220 cm छ कर्व्ड सर्फेस एरिया को फर्मुला के हुन जान्छ त 2 पाई आर एच हुन जान्छ 2 पाई आर एच भनेको 220 आउन गयो अब हाम्रो सिलिन्डर को भोल्युम के हुन्छ 1/3 पाई आर स्क्वायर एच हैन त हाम्रो भोल्युम अफ सिलिन्डर भनेको फर्मुला के हो लेख्नुस् त यहाँ भोल्युम अफ सिलिन्डर को फर्मुला सरी पाई आर स्क्वायर एच हुन्छ पाई आर स्क्वायर एच हुन्छ रेडियस को भ्यालु आयो यहाँ रेडियस को भ्यालु आयो पाई आर एच को भ्यालु कति हुन्छ 220/2 भनेको 110 हुन्छ अब यहाँ 1 पाई आर स्क्वायर एच भनेको के हुन्छ पाई आर एच टाइम्स आर हुन्छ पाई आर एच भनेको 110 छ रेडियस भनेको 7 छ कति आउने भयो 770 आउने भयो ठीक छ यहाँबाट मैले पाई आर एच को भ्यालु झिके हाम्रो पाई आर स्क्वायर एच हो पाई आर एच टाइम्स आर लेख्न मिल्छ पाई आर एच को भ्यालु 110 रेडियस को भ्यालु 7 मैक्सिमम भ्यालु अफ sin x प्लस cos x sin x र cos x को मैक्सिमम भ्यालु कति हुन जान्छ त भन्दा sin x र cos x को मैक्सिमम भ्यालु भनेको चाहिँ कति हुन जान्छ भने 1 हुन जान्छ अब √2 हुन्छ होला त सरी यहाँ हेरौँ है त यो हुँदैन है सपोज 45 डिग्री माने 45 डिग्री माने भने sin 1/2 1/2 2/√2 भने चाहिँ √2 हुन जान्छ 2 हुन सक्दैन किनभने sin x 1 हुँदा cos x 0 हुन्छ अब 1/√2 हुन पाउँछ तर यो मैक्सिमम भ्यालु 1 पनि हुन पाउँछ तर √2 मैक्सिमम भ्यालु हुन जान्छ ठीक छ कुरा बुझ्यो यो कुरा पनि हामीले बुझ्यौं इन द गिवन फिगर AB इज प्यारलल टु CD AB र CD प्यारलल छन् भनेपछि x को भ्यालु कति हुन्छ भनिरहेछ यहाँबाट हामीले एउटा प्यारलल लाइन बनाउँछौं यसरी योसँग प्यारलल अब यो 35 छ भने चाहिँ यो भ्यालु पनि 35 नै हुन्छ र यो 65 छ भने चाहिँ यो भ्यालु 65 हुन्छ अब कति आउँछ 35 प्लस 65 भनेको 100 डिग्री आउन जान्छ एउटा प्यारलल लाइन मैले बनाउँछु कुनै एउटा पोइन्टबाट कुनै पनि अर्को लाइन छ त्योसँग प्यारलल बनाउन सकिन्छ अब योसँग मैले प्यारलल बनाउनुको मतलब त योसँग पनि प्यारलल हुन्छ है अर्को छ फ्रम अ ब्याग कन्टेनिङ 3 मार्बल्स फ्लो 4 black marbles and 5 green marbles a marble is drawn randomly find the probability of getting red or green marble भनेको छ जम्मा जम्मी मार्बल कतिवटा छ 5 4 9 12 वटा टोटल मार्बल्स भनेको 12 वटा छ अब रेड आउने प्रोबेबिलिटी कति छ रेड आउने प्रोबेबिलिटी भनेको 3/12 भनेको 1/4 छ त्यसैगरी ग्रीन आउने प्रोबेबिलिटी ग्रीन आउने प्रोबेबिलिटी भनेको 5/12 छ 3/12 छोड्दिउँ होला ल 3/12 छोड्दिउँ अब रेड और ग्रीन तान्दा त एउटा मार्बल रेड अनि ग्रीन पनि हुन सक्छ हुन सक्दैन म्हणजे यो दुईटालाई जोडिम भने p रेड और ग्रीन आउने प्रोबेबिलिटी भनेको p रेड प्लस p ग्रीन हुन्छ यो भनेको 3/12 प्लस 5/12 भनेको 8/12 हुन्छ 4 2 z 4 3 z 12 2/3 हुन्छ अब ल नेपालीको क्वेशन आयो है नेपाली वर्णमालामा यहाँ पछि कुन वर्ण आउँछ भनिरहेछ नेपालीको क्वेशन हो हैन नेपालीको क्वेशन भन्छ पक्कै पनि यो ट भन्ने आउँछ है च छ ज ज य ट ठ ड ढ अण हैन त थ द न प फ म य र ल व स स स ह क्षेत्रज्ञ त्यति नै होला तलको शब्द मध्ये शुद्ध रूप भएको शब्द कुन हो भनिरहेको छ शुद्ध रूप भएको शब्द भनेको चाहिँ यो हुन्छ ए को विश्वविद्यालय अरु चाहिँ मिल्दैन तिमी आफ्ना मान्छे नै हौ भन्ने वाक्य प्रयोग भएको विशेषण शब्द कुन हो तिमी आफ्ना कसका आफ्ना मान्छे हो लाला बाला शब्दको अर्थ के हो भन्दा साना छोरा छोरीलाई चाहिँ लाला बाला भनेर भनिन्छ कृति शब्द कसरी बनेको हो भनेर सोधिरहेछ यसमा चाहिँ हाम्रो के हुन्छ कृत जोड ई गरो भने हुन्छ भने प्रत्यय लागेर हुन्छ है
उनी यस ठाउँमा एकपटक आएका थिए भन्ने वाक्यको क्रियापदले कुन काल पक्ष बुझाएको छ? उनी यस ठाउँमा एकपटक आएको थिए भनेर छ है। यहाँनिर यसलाई चाहिँ के भन्नुपर्ने हुन्छ भन्दाखेरि अब पूर्णभूत, सामान्य भविष्यत, अज्ञातभूत। अब अज्ञात भनेपछि त अज्ञात त छैन यहाँनिर, एकपटक आएको थिए हैन, एकपटक आएको थिए भने मलाई थाहा छ। अब यहाँनिर अर्को के आएछ? अपूर्ण वर्तमान। अपूर्ण वर्तमान भनेको आउँदै छन् हैन, आउँदै हुनुहुन्छ, त्यस्तो भनेको अपढ्नु हुन्थ्यो। अब सामान्य भविष्यत भनिसकेपछि यो के हुन्छ? आउने छन् हैन, हो त्यस्तो कुराहरू आउँछ। सामान्य भविष्यत भनेपछि हुनेछ, छाउनेछ, आउनेछ, हो त्यस्तो टाइपमा आउँथ्यो। यो भनेको पूर्णभूत हुन जान्छ। म पास होला भन्ने वाक्यमा क्रियापदको अकरण के हुन्छ? मा म पास के हुन्छ? नहुला भनेर हुन्छ हैन, हुने छैन, भइन हुँदैन, नहुला। वर्षा कविताको लेखक को हो? यो कविता चाहिँ तपाईको लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको हो है त। अब रुई टेक्टोमी प्रविधिको आविष्कार कसले गरेको हुन् भनेर छ है। रुई टेक्टोमी भनेको चाहिँ हाम्रो आईको स्टिच फ्री सर्जरीसँग हैन, क्याटरेक्ट मोतियाबिन्दुहरू सायद हटाउने हो त्यस्तो प्रविधिको विकास चाहिँ सन्दुक रुईतले गरे हो है त। संवादको मात्र प्रयोग गरेर लेखिने साहित्यिक विधा कुन हो? त्यो भनेको चाहिँ नाटक हुन जान्छ। Which place is known as the desert of Nepal? डेजर्ट अफ नेपाल भने चाहिँ मुस्ताङ। डेजर्ट अफ नेपाल भनेको मुस्ताङै हो। एडीएसएल को फुल फर्म के हो त? एडीएसएल को फुल फर्म कसले थाहा छ ल भन्नु है त। एडीएसएल को फुल फर्म भनेको चाहिँ हाम्रो एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन हुन्छ है। अब इन्टरनेसनल क्रिकेट काउन्सिलको हेडक्वार्टर कहाँनेरि छ? आईसीसी हेडक्वार्टर भनेको चाहिँ पक्कै पनि कहाँनेरि हुनुपर्छ त? सो सोच्दाखेरि हामीलाई लाग्ला होइन, क्रिकेट त अब कसले सुरु गरे हो त? यो ब्रिटिसहरूले सुरु गरे हो भने चाहिँ लन्डनतिर हुनुपर्ने हो, अथवा केपटाउन सिडनीतिर हुनुपर्ने हो, तर कता छ त? दुबईमा छ। अब अर्को छ चन्द्रगिरी केबल कार लाइन को लम्बाई कति छ? चन्द्रगिरी केबल कार को लम्बाई भनेको चाहिँ तपाईको हाम्रो यो चाहिँ तपाईको कति छ भने 2.4 किलोमिटर छ। अब वर्ल्ड वार 2 कहिले स्टार्ट, वर्ल्ड वार 1 कहिले स्टार्ट भयो भन्दा 1914 मा स्टार्ट भएको, 1919 मा सकिएको हो। अनि वर्ल्ड वार 2 भनेको चाहिँ तपाईको 39 मा स्टार्ट भयो, 1900 अनि 1945 मा सुरु भएको हो। अब यहाँ एउटा भनाइ छ, वेयर द पोलिटिशियन्स आर करप्ट, ठीक छ, वेयर द पोलिटिशियन्स आर करप्ट द कन्ट्री कोल्याप्सेस। जहाँनेरिको नेताहरू अथवा राजनीतिज्ञहरू भ्रष्ट छन् त्यो देश चाहिँ, त्यो देशको पतन हुन्छ भनेर चाहिँ कसले भनेको हो भनेर भनिरहेको छ। यहाँ कसले चाहिँ भने हो त? यो को छ? अब महात्मा गान्धी, माकियाभेली, हिटलर र अब्राहम लिङ्कन। अब चारै जनाको बारेमा तपाईहरुलाई थाहा नै छ हैन। यसको चाहिँ पक्कै पनि मलाई लाग्छ अब्राहम लिङ्कन होला है, यहाँनिर यो जस्तो लाग्यो, अरु त छैन। अर्को छ हु इज द अथर अफ फेमस नेपाली नोभल पागल प्रेमी भनेर छ है। पागल प्रेमी भनेर चाहिँ मलाई लाग्छ यो भनेको सञ्जीव उप्रेती हो। कुन चाहिँ कन्टिनेन्टमा इस्ट युरोप लाई गर्छ त भन्दा ईस्ट युरोप अफ्रिकामा लाई गर्छ। व्हिच ग्यास इज फाउन्ड इन सोडा वाटर? सोडा वाटरमा कुन ग्यास फाउन्ड हुन्छ त? सजिलो छ होला, तपाईहरुले सोडा लेखे होइन। ग्यास प्रेजेन्ट इन सोडा वाटर भनेको कार्बन डाइअक्साइड प्रेजेन्ट हुन्छ। फर्स्ट कमर्शियल बैंक अफ नेपाल भनेको कुन हो त? शेयरमा पनि पैसा हाल्नु भएको छ होला है। शेयरको अब हाम्रो शेयरमा तपाईहरुले इन्भेस्ट गर्नु भएको छ नि, यो त तपाईहरुलाई थाहा नै छ होला। फर्स्ट कमर्शियल बैंक अफ नेपाल भनेको चाहिँ नेपाल बैंक लिमिटेड हुन्छ। र यसै सँगै हाम्रो यो सेट पनि खतम।